भन्नुहोस् सर। ओके देन त्यो तिमीहरूले एकचोटि हेर। आज चाहिँ हामी एनालाइसिस अफ भेरिएन्स भन्ने छ। तिमीहरूलाई त म्यामले पढाउनु भएको छैन होला। त्यो मैले पढाउँछु भनेको थियो, त्यो हाइपोथेसिस टेस्टिङको। त्यसलाई चाहिँ म आज स्टार्ट गर्छु। देन अर्को चाहिँ प्रोबेबिलिटी बाँकी छ। आज हेरौँ कति सकिन्छ, 1.5-2 घन्टा गरौँ। अनि केही बाँकी भयो भने चाहिँ भोलि यसो मर्निङमा तिमीहरूको 8 बजीबाट 9 अथवा 8:30 बजीबाट 1-1.5 घन्टा डिस्कसन गऱ्यो भने लगभग कोर्स सकिन्छ होला। म्यामको त सकिएको छैन नि कोर्स? छैन म्यामले होला सर। सक्नु छैन होला। ओके, त्यो सिआरलाई भन, उसले मेरो भाइबरको मेसेज सिन गरिरहेको छैन। म कल गरौँ न एकचोटि। मलाई कोही एकजनाले तिमीहरूको भाइबरबाट मलाई मेसेज गर न, मेरो नम्बर म यहाँ टाइप गर्दैछु। त्यो दिपेशको फोन उठेन। मैले एउटा फाइल 79050 मलाई हेलो सर भनेर एकजना को चाहिँ भाइबरमा छौ, एकजनाले मलाई मेसेज गर त। ल, विशेषले गरे पनि हुन्छ, विशेष ग्रिडले गरे पनि हुन्छ है त, तिमी भाइबरमा अभाइलेबल छौ भने। आज स्टडी गर्ने फाइलहरू चाहिँ म तिमीहरूलाई सेन्ड गर्छु। अहिले दिपेशको फोन उठेन, उसले त्यो भाइबरको मेसेज पनि सिन गरिरहेको छैन। मलाई हेलो सर लेखेर पठाऊ, म यताबाट फाइलमा मेसेज। कलमको मेसेज आइसकेको छ, म उसलाई मेरो फाइल फरवर्ड गर्छु है त। त्यो साथीहरूलाई चाहिँ फरवर्ड गरिदिइहाल है। आज चाहिँ हामी त्यही फाइलमा चाहिँ डिस्कसन गर्छौँ। अब आजको क्वेसन चाहिँ तिमीहरूको आज पढ्ने टपिक चाहिँ इक्जामको लागि चाहिँ त्यो इम्पोर्टेन्ट छ है। जनरली यो एनालाइसिस अफ भेरिएन्स एनोभाबाट चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ इक्जाममा चाहिँ, कि एउटा काई स्क्वायर टेस्ट, हामीले काई स्क्वायर टेस्ट तिमीहरूलाई पढाइसक्नु भएको छ। काई स्क्वायर टेस्ट कि एनोभा है, कहिले काहीँ दुइटै सोध्छ, होइन भने पनि काई स्क्वायर टेस्ट र एनालाइसिस अफ भेरिएन्स मध्ये चाहिँ एउटा चाहिँ सोधिरहेको हुन्छ। देन तिमीहरूलाई चाहिँ एनालाइसिस अफ भेरिएन्स चाहिँ जुन अलिकति रिसर्च आर्टिकलहरू चाहिँ, अब यो स्ट्याट भनेको चाहिँ मेनली चाहिँ हामी यसको सबभन्दा बढी एप्लिकेसन चाहिँ रिसर्च सेक्टरमै हुन्छ। तिमीहरूले केही रिसर्च पेपरहरू इन्टरनेसनल जर्नलहरू हेऱ्यौ भने, अथवा तिमीहरूको चाहिँ आइयुईकै केही जर्नलहरू हेऱ्यौ भने त्यसमा चाहिँ एनालाइसिस अफ भेरिएन्स टेस्ट चाहिँ अप्लाई भइरहेको हुन्छ है। अगाडिको प्रिभियस क्लासहरूमा म्यामले तिमीहरूलाई टी टेस्ट पढाउनु भयो, जे टेस्ट पढाउनु भयो। टी टेस्ट जे टेस्ट आउँदाखेरि चाहिँ 2वटा मात्रै पपुलेसन मिन चेक गर्न सकिन्छ हामी, अप टु 2 है। अप टु 2 पपुलेसन मिन्सहरू चेक गर्नु पर्यो भने चाहिँ मिनको मिन्स इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो भने यु क्यान युज टी टेस्ट अर जेड टेस्ट। त्यसको अप्लाई गर्ने कन्डिसनहरू फरक फरक छ। त्यही डिस्कसन स्टडी गरिसकेका छौँ।
देन कहिलेकाहीँ के आइदिन्छ 3 अर मोर पपुलेसन ग्रुपहरू आइदिन्छ है। 3 अर मोर पपुलेसन आइदिन्छ। 3 अर मोर पपुलेसन आयो भने के हुन्छ त वी क्यान नट युज टी-टेस्ट। टी-टेस्टले चाहिँ म्याक्सिमम 2 वटा पपुलेसन ग्रुपको मिन चाहिँ डिफरेन्स छ कि छैन भनेर हेर्छ। अनि एनालाइसिस अफ भेरिएन्सले के गर्छ त 3 अर मोर ग्रुप आयो भने त्यसको मिन चाहिँ इक्वली डिस्ट्रिब्युट छ कि छैन त्यो चाहिँ चेक गर्छ। त्यो चेक गर्नको लागि चाहिँ अब हाम्रो फेरि मिन चेक गर्ने रहेछ। फेरि हामी के भन्दैछौँ एनालाइसिस अफ भेरिएन्स भन्दैछौँ। त्यसमा के हुन्छ एउटा याप डिस्ट्रिब्युसन भन्ने छ। अब त्यहाँ याप डिस्ट्रिब्युसन भन्ने हाम्रो सिलेबसमा छैन। त्यो याप डिस्ट्रिब्युसनले चाहिँ के गर्छ भेरिएन्सको रेसियो चेक गर्छ। पछि त्यो हामी जुन सम अफ स्क्वायर्सहरू निकाल्छौँ म पछि अलि एकछिनमा स्लाइड सेयर गरौँला। तिमीहरूको नम्बर एकदम कम छ आज। देन एउटा सम अफ स्क्वायर्स निकाल्छौँ हामी। त्यो सम अफ स्क्वायर्स भनेको त्यसले चाहिँ लाइक एउटा भेरिएन्स जस्तै भ्यालुजहरू दिन्छ। त्यो सम अफ स्क्वायर्सको रेसियो त्यसको जुन सम अफ स्क्वायरको रेसियो चाहिँ इक्वल छ कि छैन, इक्वल छ भने के हुन्छ मिन सेम हुन्छ। त्यो रेसियो चाहिँ के हुन्छ अलिकति फरक छ भने चाहिँ के हुन्छ त त्यसको मिन पनि फरक छ भनेर चाहिँ हामी त्यसको सम अफ स्क्वायर्सहरूको रेसियो चाहिँ चेक गरेर मिन इक्वल छ कि छैन भनेर चाहिँ हामी डिसाइड गर्छौँ है त। ओके देन 10:23 भयो मैले स्टार्ट गरेँ। अरू साथीहरूलाई चाहिँ जोइन गर्न भन मैले एक्सेप्ट गर्दै गरौँला। ल अर्को चाहिँ एनोभा भन्ने छ। यो चाहिँ तिमीहरूको हाइपोथेसिस टेस्ट कन्सर्निङ मिन भन्ने युनिट 6 को टपिक हो है त। बस अगाडि चाहिँ मैले म्यामलाई एउटा हाइपोथेसिस टेस्टको एउटा टपिक चाहिँ मैले पढाउँछु भनेको थिएँ। सो यो चाहिँ मैले आज डिस्कसन गर्दैछु। इम्पोर्टेन्ट छ इक्जामको लागि। देन तिमीहरू पछि अब रिसर्चहरू केही रिसर्च आर्टिकल्सहरू केही स्टार्ट युज गरेको आर्टिकल हेऱ्यौ भने धेरै ठाउँमा चाहिँ इदर टी-टेस्ट देन 2टा मात्रै ग्रुप छ भने टी-टेस्ट 2टा ग्रुपको मिन मात्रै टेस्ट गर्नुपर्ने छ टी-टेस्ट। 2 अर 3 अर मोर चाहिँ पपुलेसन मिनहरू टेस्ट गर्नुपर्ने छ भने चाहिँ हामी एनालाइसिस अफ भेरिएन्स टेक्निक चाहिँ युज गर्छौँ। देन स्टार्ट तिमीहरूले चाहिँ जस्तो लास्ट क्लास मैले तिमीहरूलाई चाहिँ जुन लिनियर रिग्रेसन पढाएको थिएँ त्यो लिनियर रिग्रेसनमा पनि के हुन्छ पछि स्ट्याटिस्टिकल सफ्टवेयर युज गरेर के हामी भ्यालुजहरू अब्टेन गर्यो भने त्यसले पनि त्यो एनालाइसिस अफ भेरिएन्स नै एनालाइसिस गर्छ त्यसले। त्यो पार्टमा जानु परेन अहिले हामी बेसिक स्ट्याट पढ्दैछौँ। सो एनालाइसिस अफ भेरिएन्स इम्पोर्टेन्ट छ यो स्पेसल्ली 3 अर मोर पपुलेसन मिनहरू चाहिँ चेक गर्नु पर्यो भने। ओके देन वी लर्न है जेड स्ट्याटिस्टिक फर लार्ज स्याम्पल। लार्ज स्याम्पल आयो सिग्मा चाहिँ अननोन भयो भने वी युज जेड स्ट्याटिस्टिक्स। देन टी स्ट्याटिस्टिक्स फर स्मल स्याम्पल होइन डेटाले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गरेको छ। देन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ अननोन छ भने वी युज टी स्ट्याट। Then for which we conveniently test the significance of difference between up to 2 means of population है बढीमा 2टा पपुलेसन मिनको डिफरेन्स मात्रै हामी चेक गर्न सक्थ्यौँ। If we have to test the significant difference between 3 or more population means Z and T statistics do not seem convenient. 3 or more population mean आइदियो भने त Z टेस्ट र टी टेस्ट चाहिँ अप्लाई गर्न नमिल्ने रहेछ, कन्भेनियन्ट नहुने रहेछ। सो त्यसको अप्सन भनेको चाहिँ के रहेछ एनालाइसिस अफ भेरिएन्स रहेछ है। एनालाइसिस अफ भेरिएन्स मैले अघि भर्खर भने त हामी सम अफ स्क्वायर्सहरू निकाल्छौँ। त्यो सम अफ स्क्वायर कसरी निकाल्ने एकछिनमा म भनाउँला। हामी त्यो भेरिएन्सहरू निकाल्छौँ डेटाको। देन त्यो भेरिएन्सको रेसियो निकाल्छौँ। त्यो रेसियोको बेसिसमा चाहिँ त्यो रेसियो चाहिँ इक्वल टु 1 छ अथवा त्यो रेसियो चाहिँ हामी एनालाइसिस गर्छौँ। देन पहिलाको जस्तै गरेर एफ क्याल यसले चाहिँ एफ डिस्ट्रिब्युसन भन्ने फलो गर्छ। एफ क्यालकुलेटेड भ्यालु निकाल्छौँ। टी क्यालकुलेट निकालेको जस्तै गरेर देन यसको एउटा एफ टेबल भन्ने हुन्छ। त्यो एफ टेबल के गर्छौँ फलो गर्छौँ। देन रेसियो चाहिँ लगभग स्मल रेसियो छ भने हाम्रो चाहिँ नल हाइपोथेसिस एक्सेप्ट हुन्छ। अदरवाइज के हुन्छ त हामी अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्छौँ है त। यसमा चाहिँ भन्नलाई एनालाइसिस अफ भेरिएन्स किन भनेको भने चेक गर्ने चाहिँ मिन इक्वल छ कि छैन भनेर चेक गर्ने त्यो चाहिँ केमा बेस्ड हुने रहेछ भेरिएन्समा चाहिँ बेस्ड हुने रहेछ। देन एनालाइसिस अफ भेरिएन्स इज अ पावरफुल टेक्निक टु टेस्ट सिग्निफिकेन्ट डिफरेन्स एमङ सेभरल मिन्स। हामीले भेरिएन्सलाई एनालाइसिस गरेर मिन चाहिँ इक्वल छ कि छैन भनेर चाहिँ टेस्ट गर्छौँ है त। सो मिनकै कुरा आइरहेछ फेरि यो एनोभा किन आयो एनालाइसिस अफ भेरिएन्स किन लेखेको भन्ने क्वेसनको एन्सर चाहिँ भर्खरै भने मैले। देन एजम्सन्स द पपुलेसन्स फ्रम विच स्याम्पल्स आर ड्रन आर नर्मल्ली डिस्ट्रिब्युटेड है त। अब यसमा पनि नर्मल डिस्ट्रिब्युसन हुने रहेछ। अब यसको चाहिँ कहिलेकाहीँ के हुन्छ डेटाले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गरेन भने के हुन्छ यसको चाहिँ एउटा क्रुस्कल वालिस टेस्ट भन्ने हुन्छ कि अब हाम्रो सिलेबसमा छैन होइन। होइन मलाई चाहिँ अब 3 अर मोर डेटाको चाहिँ पपुलेसन मिन चेक गर्नुपर्ने छ। डेटाले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्दैन भने त फेरि अब स्ट्याटै अप्लाई गर्न नमिल्ने चाहिँ होइन।
यसको लागि चाहिँ क्रुस्कल वालिस टेस्ट भन्छ होइन? अब त्यो हाम्रो सिलेबसमा छैन, हामी त्यतातिर जानु परेन। जहिले पनि तिमीहरूलाई मैले कोरिलेसन पढ्दादेखि नै के भनिरहेको थिएँ, जहिले पनि हाम्रो डेटालाई चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ। सबै अहिलेसम्म हामीले पढेको पारामेट्रिक टेस्ट भन्छ यसलाई है। पारामेट्रिक टेस्ट भनेको चाहिँ डेटाले के गर्छ कम्तीमा पनि नर्मल डिस्ट्रिब्युसन फलो गर्नुपर्छ। त्यसपछि मात्रै हामी यो टेस्टहरू चाहिँ अप्लाई गर्न सक्छौँ। द पपुलेसन्स फ्रम विच स्याम्पल्स आर ड्रन हेभ द सेम भेरिएन्स। अब यो चाहिँ हाम्रो एजम्पसन हो है त। सबैको भेरिएन्स चाहिँ इक्वल हुन्छ भन्ने हाम्रो एजम्पसन हुन्छ। त्यही भएर चाहिँ यसलाई एनालाइसिस अफ भेरिएन्स भनेको। अब भेरिएन्स नै के छ? डिफ्रेन्ट ग्रुपको चाहिँ डिफ्रेन्ट भेरिएन्स छ भने के आउँछ त? त्यो त्यो मिन पनि इक्वल हुँदैन भनेर चाहिँ हामी फेरि एजम्पसन गर्छौँ है। स्याम्पल्स आर ड्रन फ्रम डिफ्रेन्ट पपुलेसन्स आर ऱ्यान्डम एन्ड इन्डिपेन्डेन्ट है। अब स्याम्पलहरू चाहिँ ऱ्यान्डमली सिलेक्सन गर्नुपर्ने रहेछ, इन्डिपेन्डेन्ट हुने रहेछ। त्यसको मिनिङ चाहिँ एउटाको इभेन्टले अर्कोको एउटाको आउटकमले एउटाको इभेन्टले अर्कोको इभेन्टलाई चाहिँ आउटकमलाई चाहिँ इन्फ्लुएन्स नगर्ने रहेछ। देन टेक्निक्स अफ एनोभा। यसको डिफ्रेन्ट टेक्निक्स छ है। जस्तो वान वे एनोभा भनेको छ सिंगल फ्याक्टर एक्सपेरिमेन्ट भनेको छ। यसमा एउटा सिंगल मात्रै फ्याक्टर हुने रहेछ। अब हामी सिंगल फ्याक्टर एक्सपेरिमेन्टमा चाहिँ हामी डिस्कसन गर्छौँ। देन अर्को यसको दुईटा टाइप भनेको चाहिँ टु वे एनोभा भनेको छ, टु फ्याक्टर एक्सपेरिमेन्ट। देन मल्टी वे एनोभा भनेको छ, यसमा चाहिँ यो चाहिँ मल्टी फ्याक्टर एनालाइसिस अफ भेरिएन्स भयो। अब मैले जुन ग्रिन कलरले चाहिँ हाइलाइट गरेको छु त्यो मात्रै हामी के गर्छौँ डिस्कसन गर्छौँ। अरू सिलेबस त्यति मात्रै छ। तिनीहरू सबै 10-30 भइसक्यो, बल्ल जोइन गर्दैछौ, अलिक फास्ट जोइन गर्ने गर है। हुन त मेरो क्लास धेरै नहोला, टाइम भनेको टाइम नै हुन्छ, त्यो कुरा तिमीहरूले सिक्नुपर्छ। ल वान वे एनालाइसिस अफ भेरिएन्स। एनालाइसिस अफ भेरिएन्स इज अ टेक्निक फर एसेसिङ द इफेक्ट अफ एन एक्सप्लेनेटरी क्याटेगोरिकल भेरिएबल अन अ नर्मल्ली डिस्ट्रिब्युटेड कन्टिन्युअस आउटकम भेरिएबल भनेको छ है त। यसमा पनि के हुने रहेछ, एउटा केही डिपेन्डेन्ट भेरिएबल हुने रहेछ, केही इन्डिपेन्डेन्ट भेरिएबल हुने रहेछ। देन त्यसको चाहिँ आउटकम के छ, त्यो आउटकम एसेसिङ गर्ने टेक्निक चाहिँ एनालाइसिस अफ भेरिएन्स रहेछ। अलिकति कम्प्लिकेटेड डेफिनेसन छ यो। देन द क्याटेगोरिकल भेरिएबल सुड बी ग्रुप्स है। क्याटेगोरिकल भेरिएबल भनेको जस्तो जुन पपुलेसन छ नि, त्यो पपुलेसनलाई चाहिँ हामी यस्तो तिमीहरूको क्लास एउटा सेक्सन सिडी छ, सेक्सन एबी एउटा पपुलेसन हो, सेक्सन सिडी एउटा पपुलेसन हो, सेक्सन इएफ चाहिँ के हो त अर्को पपुलेसन हो। 3टा डिफ्रेन्ट पपुलेसन छ। तिमीहरूको चाहिँ 3टा डिफ्रेन्ट क्लासको चाहिँ स्टुडेन्टको चाहिँ एभरेज हाइट मेजर गर्नु पर्यो भने मैले के गर्छु त सिडी मेरो लागि एउटा क्याटेगोरी हुन्छ, एबी एउटा क्याटेगोरी हुन्छ, इएफ चाहिँ के हुन्छ अर्को क्याटेगोरी हुन्छ है। त्यो एउटा क्याटेगोरीलाई चाहिँ यसले एउटा एउटा पपुलेसन चाहिँ एजुम गर्छ। द क्याटेगोरिकल भेरिएबल कुड बी ग्रुप्स भनेको एबी एउटा पपुलेसन, त्यो एउटा पपुलेसनलाई हामी एउटा क्याटेगोरी एजुम गर्छौँ। सिडी अर्को पपुलेसन, त्यो भनेको हाम्रो लागि के भयो सेकेन्ड क्याटेगोरी भयो, र इएफ चाहिँ के हुन्छ थर्ड क्याटेगोरी हुन्छ। त्यहाँदेखि टिटेस्ट कहिले अप्लाई गर्ने भन्दा एबीको बिचमा एउटा एबी, अब एबीको मात्रै एउटा एबीको त्यो एबी सेक्सनको चाहिँ सबैजनाको हाइट चाहिँ ओभरअल कलेजको पुल्चोक पढ्ने स्टुडेन्टको चाहिँ मिन हाइटसँग कम्पेरिजन गर्नु पर्यो भने सिंगल मिन डिफ्रेन्स हेर्नु पर्यो, एक्स बार माइनस बी एक्स बाई अन्डर रुट हेर्नु पर्यो। टिटिएसको चाहिँ फर्स्ट एप्लिकेसन युज गर्नु पर्यो। तिम्रो क्लासको तिमीहरूको सिडी सेक्सनको स्टुडेन्टको मिन हाइट र पुल्चोक क्याम्पसको मिन हाइटको पुल्चोक क्याम्पसमा पढ्ने सबै विद्यार्थीको चाहिँ मिन हाइट चाहिँ इक्वल छ कि छैन भनेर चाहिँ टेस्ट गर्नु पर्यो भने टिटेस्ट है फर्स्ट एप्लिकेसन सिंगल मिनवाला। तिमीहरूको क्लासको हाइट स्टुडेन्टको हाइट चाहिँ के हुनसक्छ, तिमीहरूको क्लासको स्टुडेन्टको हाइटलाई स्याम्पल मान्यो भने एक्स बार हुनसक्छ। ओभरअल पपुलेसनको ओभरअल पुल्चोक पढ्ने सबै विद्यार्थीको मिन हाइटलाई चाहिँ हामी म्यू भनेर चाहिँ एजम्सन गर्न सक्छौँ। त्यो चाहिँ वान स्याम्पल टी टेस्ट भयो। देन तिमीहरूको चाहिँ के गर्नु पर्यो, टु स्याम्पल टी टेस्टमा जाउँ है त, अथवा इन्डिपेन्डेन्ट टी टेस्टमा जाउँ हामी। टु स्याम्पल टी टेस्ट x1 बार माइनस x2 बारवाला जुन फर्मुला थियो त्यसमा गयो भने के हुन्छ त तिनीहरूको एबी सेक्सनको विद्यार्थीको हाइटको डिफ्रेन्स र सिडी सेक्सनको विद्यार्थीको हाइटको डिफ्रेन्स चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो भने इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट अथवा टु स्याम्पल टी टेस्ट चाहिँ हामी अप्लाई गर्छौँ। त्यसमा दुईटा मिन आउँछ, त्यो मिन डिफ्रेन्स चाहिँ इक्वल छ कि छैन भनेर हामी चेक गर्छौँ। अब मलाई चाहिँ 3 अर मोर ग्रुपको चाहिँ मिन हाइट चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो भने बल्ल हामी एनालाइसिस अफ भेरिएन्समा चाहिँ आउने भयो। यही कुरा हुन्छ। अब यसमा क्याटेगोरिकल भेरिएबल भनेको तिमीले के बुझ्नु पर्यो, क्याटेगोरिकल भेरिएबल भनेको चाहिँ पपुलेसन भन्ने बुझ्नु पर्यो।
Hello. Then one-way analysis of variance. The general principle of designing for designing intervention studies with the different treatments are भनेको छ. Each subject should receive one treatment chosen randomly from the list of treatments to be compared भनेको छ. यो ट्रिटमेन्ट भनेको चाहिँ अब के भन्छ फेरि स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा चाहिँ यो ट्रिटमेन्टलाई चाहिँ के भन्छ त ट्रिटमेन्ट भनेको चाहिँ ग्रुप भनेको है पपुलेसन ग्रुप्स भनेको. Treatment means population groups. Each treatment should be used with several subjects. Then then only we can get the proper measure of variability in response between different subjects भनेको छ हैन. हेलो. Then ANOVA is multi-group generalization of the t-test भनेको छ है त अब ANOVA के रहेछ multi-group generalization of t-test के generalization रहेछ. The question of researcher is asking, are the differences in the means of the treatment groups due to the treatment or simply due to random variation भनेको छ है त. डिफरेन्ट ट्रिटमेन्टले गर्दाखेरि चाहिँ त्यसको मिन इक्वल भएको हो कि त्यो डेटाभित्र भएको ऱ्यान्डम भेरिएबलले चाहिँ ऱ्यान्डम भेरिएसनले गर्दाखेरि चाहिँ त्यो मिन इक्वल भएको हो, त्यो चाहिँ चेक गर्ने रहेछ. द क्वेसन रिसर्चर आस्किङ इज आर द डिफरेन्सेस इन द मिन्स अफ द ट्रिटमेन्ट ग्रुप्स. मिन्स अफ द ट्रिटमेन्ट भनेको जति पनि पपुलेसन ग्रुपहरू छ त्यो चाहिँ त्यो पपुलेसनकै त्यो डिफरेन्ट ग्रुपले गर्दाखेरि चाहिँ इक्वल भएको हो कि डेटाभित्र चाहिँ ऱ्यान्डम भेरिएसनले गर्दा इक्वल भएको हो. त्यसको एन्सर चाहिँ यो एनालाइसिस अफ भेरिएन्सले दिने रहेछ. द भेरिएन्स इज पार्टिसन इन्टु टु ग्रुप्स भनेको छ है. विदिन ग्रुप भेरिएन्स भनेको छ, बिट्विन ग्रुप भेरिएन्स भनेको छ. अब यसमा चाहिँ ग्रुप भन्ने बित्तिकै के आउँछ त्यो डिफरेन्ट पपुलेसन ग्रुप बिचमा चाहिँ भेरिएन्स छ कि त्यो ग्रुपको भ्यालु बिचमा चाहिँ भेरिएसन छ त्यो चाहिँ हामी मेजर गर्छौँ. तिमीहरूलाई अलिकति बुझ्न गाह्रो भएको होला यो वर्ड चाहिँ. अहिले डेटामा देखाउँछु म एउटा जस्तो एकैछिनमा देखाउँला है त. यसमा थोरै जाउँ. यसमा विदिन ग्रुप भेरिएन्स हुँदो रहेछ, एउटा चाहिँ बिट्विन ग्रुप भेरिएन्स हुँदो रहेछ है. एउटा जस्तो मैले एउटा के दिएँ एउटा ग्रुप चाहिँ के दिएँ मैले सिडी. तिमीहरूको अब मैले 3टा सेक्सन बनाएँ एबी, सिडी, इएफ बनाएँ. अब यो ग्रुपको बिचमा चाहिँ एउटा भेरिएन्स जेनेरेट हुने रहेछ एउटा. जस्तो एबीको मिन फरक हुनसक्छ, सिडीको एबीको अब्जर्भेसन एबी भनेको एउटा पपुलेसन भयो त्यसको पपुलेसन चाहिँ त्यसको अब्जर्भेसन फरक हुन्छ, सिडीको अब्जर्भेसन फरक हुन्छ, एउटा इएफको अब्जर्भेसनहरू अथवा मिन फरक हुन्छ. यो भनेको चाहिँ के विदिन ग्रुप भेरिएन्स भयो. त्यो ग्रुपको बिचमा किन के हुन्छ त एउटा भेरिएन्स चाहिँ जेनेरेट हुन्छ. त्यो भेरिएन्स भनेको विदिन ग्रुप भेरिएन्स भयो. अर्को चाहिँ बिट्विन ग्रुप भेरिएन्स भनेको चाहिँ जुन डिफरेन्ट ग्रुप बिचको अब्जर्भेसन हुन्छ, अब्जर्भेसन टु अब्जर्भेसन चाहिँ भ्यारिज छ कि छैन भनेर चाहिँ हामी यसमा चेक गर्छौँ है. पछि एउटा डेटामा म देखाउँला एउटा विदिन ग्रुप केलाई भन्ने बिट्विन ग्रुप केलाई भन्ने. यो दुईटा फाइल भएको भएर अलिकति सेयर गर्न चाहिँ यहाँनिर मलाई प्रब्लम भयो. तर यसको थ्योरी पार्ट सकौँ त्यसपछि जाउँला. ल यसमा दुई टाइपको भेरिएन्स हुँदो रहेछ. एउटा चाहिँ विदिन ग्रुप भेरिएन्स हुँदो रहेछ, अर्को चाहिँ बिट्विन ग्रुप चाहिँ भेरिएन्स हुने रहेछ. अब यसको चाहिँ हाइपोथेसिस टेस्टिङको प्रोसिडर त्यही 5वटा स्टेप लेख्नु भएको छ होला म्यामले. ती 5वटा स्टेप चाहिँ हामी फलो गर्छौँ है त. जस्तो अब यसमा चाहिँ के हुने रहेछ सेभरल पपुलेसन मिन्सहरू चाहिँ हामीले सेभरल पपुलेसनको चाहिँ मिनहरू इक्वल छ कि छैन भनेर चेक गर्नुपर्ने रहेछ. त्यसको लागि चाहिँ द प्रोसिड्युर अफ टेस्ट अफ सिग्निफिकेन्स फर दि वान वे नभए होइन. फर्स्टमा चाहिँ हाइपोथेसिस सेटिङ गर्नु पर्यो. सेटिङ अफ हाइपोथेसिस, नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस छ. त्यसमा त्यहाँ चाहिँ म्यु1 इक्वल टु म्यु2 इक्वल टु म्यु3 है. त्यहाँ 1 2 3 चाहिँ सब स्क्रिप्टमा हो. अब यो कहिलेकाहीँ यो फाइल यताउता कपी गर्दाखेरि चाहिँ यो चेन्ज भइरहेको छ. ल यो म्यु1 यो म्यु2 म्यु1 यसमा के रहेछ म्यु1 म्यु2 यसमा चाहिँ के रहेछ के इन्डिपेन्डेन्ट पपुलेसन रहेछ. अब हाम्रो नल हाइपोथेसिस के हुन्छ त H0 भनेको चाहिँ सबैको चाहिँ के हुन्छ पपुलेसन मिनहरू चाहिँ इक्वल हुन्छ भनेर चाहिँ हामी नल हाइपोथेसिस एजुम गर्छौँ. देन अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ हामी H1 लेखिरहेको छौँ होइन. अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ त सबैको चाहिँ पपुलेसन मिनहरू चाहिँ के छ इक्वल छैन. के पपुलेसनको चाहिँ पपुलेसन मिनहरू चाहिँ इक्वल छैन भनेर चाहिँ हामीले यहाँ एजम्सन गरिरहेको छौँ. देन यसमा अरू के छ इन अदर वर्ड्स एटलिस्ट 2 मिन्स अफ द पपुलेसन आर नट इक्वल होइन. यो चाहिँ अब यस्तो कहिले के हुनसक्छ म्यु1 इक्वल टु म्यु2 हुनसक्छ, बट म्यु नट इक्वल टु म्यु2 हुनसक्छ, बट म्यु3 इक्वल टु म्यु3 हुनसक्छ होइन. कम्तीमा नि के हुनु पर्यो दुईवटा पपुलेसन मिनहरू चाहिँ अनइक्वल भयो भने पनि त्यसलाई चाहिँ हामी अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एजुम गर्न सक्छौँ. स्टेप 2 मा चाहिँ अब
स्टेटमा लेभल अफ सिग्निफिकेन्स हो, डिफाइन लेभल अफ सिग्निफिकेन्स भनेको छ। मैले अलरेडी डिस्कस भनेको किन लेखेको त तिमीहरूलाई म्यामले चाहिँ स्टेप 2 मा चाहिँ लेभल अफ सिग्निफिकेन्स भनेको के हो? यसको भ्यालु बाइ डिफल्ट भ्यालु कति हुन्छ यो भनिसक्नु भएको छ होला। देन स्टेप 3 मा जाउँ है त। यसको टेस्ट स्ट्याटिस्टिक्स अन्डर H0। देन F इक्वल टु के हुँदो रहेछ? एमएससी डिभाइडेड बाइ एमएसई हुँदो रहेछ है त। त्यो एमएससी भनेको त के हो त? अब अहिले तिमीहरूले फर्मुला यो लेखिराख। अहिले म एउटा न्युमेरिकल गर्छु, न्युमेरिकल गर्दाखेरि चाहिँ म सबै यो पार्टहरू चाहिँ बुझाउँछु है त। अब अहिले यत्तिकै बुझ्नु चाहिँ गाह्रो हुन्छ। जस्तो मिन सम अफ स्क्वायर्स भन्छ, मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल। मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल। देन अर्को चाहिँ एमएसई भनेको के रहेछ? मिन सम अफ स्क्वायर्स यहाँ थोरै बिग्रिएको रहेछ है, यसलाई थोरै करेक्सन गरौँ है त। यो मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स, एकछिन है त, यो ल एकछिनलाई हटाइदिउँ है। यसलाई चाहिँ हटाइदिउँ, यो थोरै मिसइन्टरप्रेट भएको रहेछ। यसको तलपट्टि यसो डेफिनेसन है त। ल एमएससी भनेको मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स रहेछ। अर्को चाहिँ एमएसई भनेको चाहिँ मिन सम अफ स्क्वायर ड्यू टु इरोर रहेछ है त। मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स, मिन सम अफ स्क्वायर्स ड्यू टु इरोर। अब यो मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल कसरी निकाल्ने? मिन सम अफ स्क्वायर्स ड्यू टु इरोर कसरी निकाल्ने? म एकछिनमा सिकाउँछु तिमीहरूलाई। अब यो टर्म चाहिँ तिमीहरूले थाहा पाइराख्नु पर्यो। तिनीहरूको यहाँ एसएससी छ, एसएससी छ, अर्को चाहिँ के छ? एसएसई छ है त। अनि यो भनेको सम अफ स्क्वायर ड्यू टु कोलम अर सम अफ स्क्वायर बिट्विन स्याम्पल है। यसलाई कोलम पनि भन्दो रहेछ अथवा स्याम्पल पनि भन्दो रहेछ। मिन सम अफ स्क्वायर ड्यू टु कोलम अर मिन सम अफ स्क्वायर बिट्विन स्याम्पल्स भन्दो रहेछ एसएससी को फुल फर्म। अर्को चाहिँ यहाँ के माइनस 1 भन्ने छ, देन एन माइनस के भन्ने छ, म एकछिनमा आउँछु। अर्को एसएसई भनेको चाहिँ सम अफ स्क्वायर ड्यू टु इरोर अर सम अफ स्क्वायर्स विदिन स्याम्पल्स भन्दो रहेछ यसलाई चाहिँ एसएसई भनेको। अब यो कसरी क्याल्कुलेट गर्ने? अब म एकछिनमा चाहिँ म सेयर गरौँला यो सम अफ स्क्वायर्सहरू कसरी निकाल्ने। देन यसमा चाहिँ अर्को के माइनस 1 भन्ने छ। अब हाम्रो पपुलेसन ग्रुपहरू कतिवटा छ त? त्यसलाई चाहिँ हामी के भन्छौँ त? नम्बर अफ ट्रिटमेन्ट भन्छौँ अथवा नम्बर अफ पपुलेसन ग्रुप भन्छौँ। त्यसलाई चाहिँ डिनोटेड बाई स्मल लेटर के। नम्बर अफ ट्रिटमेन्ट अर स्ल्यास पपुलेसन ग्रुप्स। पपुलेसन ग्रुपलाई चाहिँ हामी के थ्रु चाहिँ डिनोट गर्छौँ। देन अर्को चाहिँ एन माइनस के भन्ने छ। एन भनेको चाहिँ के हो छ? एन भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन्स है। हामीलाई डेटाहरू दिएको हुन्छ। म तिमीहरूलाई त्यहाँ क्वेसन पनि सेयर गरेको छु, त्यहाँ हेऱ्यौ भने चाहिँ त्यहाँ कतिवटा त्यो डेटा दिएको गिभन डेटामा चाहिँ कतिवटा अब्जर्भेसन छ। त्यो नम्बर अफ अब्जर्भेसनलाई चाहिँ वी कल नम्बर अफ डिनोटेड बाई स्मल एन है। नम्बर अफ अब्जर्भेसन भनेको चाहिँ स्मल एन। देन यसमा चाहिँ एफ भन्ने छ। एफ भनेको चाहिँ के रहेछ त? यो चाहिँ एफ स्ट्याटिस्टिक्स भ्यालु निकालिरहेको छौँ हामीले। पहिला चाहिँ टी स्ट्याट निकाल्यौँ, जेड स्ट्याट निकाल्यौँ। अब चाहिँ तिमीहरूले काई स्क्वायर स्ट्याट पनि निकाल्यौँ, निकालिसकेका छौ। यसमा चाहिँ के आयो? एफ स्ट्याट आयो है त। के भनेको के रहेछ? एफ रेसियो रहेछ। यसले चाहिँ के गर्ने? दिस इज एफ रेसियो होइन। यसलाई चाहिँ वी कल एफ रेसियो पनि भन्छ यसलाई। एन्ड देन इट फलोज एफ डिस्ट्रिब्युसन है त। यसले एफ डिस्ट्रिब्युसन फलो गर्ने रहेछ। देन एफ डिस्ट्रिब्युसन जहिले पनि के हुन्छ? अलवेज पोजिटिभली स्क्युड है त। पोजिटिभ तिमीहरूले काई स्क्वायर टेस्टमा पनि पोजिटिभली स्क्युड भनेर म्यामले पढाउनु भएको थियो होला। पोजिटिभली स्क्युड भनेको जहिले पनि के हुँदो रहेछ? यो राइट स्क्युड मात्रै हुँदो रहेछ। यसले कहिले पनि नेगेटिभ भ्यालुजहरू पनि जेनेरेट नहुने रहेछ, नगर्दो रहेछ भनेर तिमीहरूले अन्डरस्ट्यान्ड गर्नु पर्यो। इट फलोज एफ डिस्ट्रिब्युसन। एफ डिस्ट्रिब्युसन अलवेज पोजिटिभली स्क्युड। यो भनेको एउटा भेरिएन्सको रेसियो हो। मिन सम अफ स्क्वायर्सको रेसियो हो। सम अफ स्क्वायर निकाल्ने बित्तिकै हामी टर्म्सहरू चाहिँ स्क्वायर गर्छौँ। सो नेगेटिभ आउने चान्सै हुँदैन। कहिलेकाहीँ क्याल्कुलेसन गर्दा नेगेटिभ आयो भने तिमीहरूले चाहिँ मैले प्रब्लम गर्दाखेरि काहीँ बिगारेको छु भनेर चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो। देन यो स्टेप 3 मा चाहिँ अब यो भयो। यसको यो क्याल्कुलेसन गर्ने टर्महरू भयो। एकछिनमा आउँछौँ हामी अझै डिटेलमा। देन वान वे एनोभा टेबल है। अब यो वान वे एनोभा टेबल नबनाइकन चाहिँ कहिले पनि यो एनालाइसिस अफ भेरिएन्स चाहिँ कम्प्लिट हुँदैन। तिमीहरूलाई एक्जाममा आयो भने यो लङ क्वेसनमा आउँछ। यो वान वे यो वान वे टेबल चाहिँ बनाउनै पर्छ। वान वे एनोभा टेबल बनाउनै पर्छ। जस्तो सोर्सेस अफ भेरिएसन भनेको चाहिँ एउटा बिट्विन स्याम्पल्स छ, अर्को चाहिँ के छ? विदिन स्याम्पल छ।
दुई टाइपको चाहिँ भेरिएसन हुँदो रहेछ। एउटा डिफरेन्ट पपुलेसन ग्रुपको बिचमा भेरिएसन हुने रहेछ। एउटा चाहिँ स्याम्पल टु स्याम्पल भेरिएसन हुने रहेछ। सो 2 टाइप्स अफ भेरिएसन बिट्विन स्याम्पल र विदिन स्याम्पल। देन बिट्विन स्याम्पलको चाहिँ हामी एसएससीले डिनोट गर्ने रहेछौँ। यसको सम अफ स्क्वायर्सलाई चाहिँ डिनोटेड बाइ एसएससी। देन विदिन स्याम्पल्सको भेरिएसनलाई चाहिँ वी कल डिनोटेड बाइ एसएसई है। सम अफ स्क्वायर ड्यू टु इरोर भन्छ यसलाई। यो चाहिँ इरोर रहेछ, यसले इरोर विदिन स्याम्पलले चाहिँ इरोर जेनेरेट गर्ने रहेछ। देन यसको चाहिँ डिग्री अफ फ्रिडम एसएससी भन्दाखेरि डिग्री बिट्विन स्याम्पल भनेको चाहिँ हाम्रो कतिवटा स्याम्पल कतिवटा पपुलेसन ग्रुप दिइरहेको छ, त्यसलाई चाहिँ डिनोटेड बाइ के, त्यसलाई चाहिँ नम्बर अफ ट्रिटमेन्ट पनि भन्छ। डिग्री अफ फ्रिडम निकाल्नको लागि चाहिँ 1 बाट सबट्र्याक्ट गर्नु पर्यो। देन अर्को चाहिँ एन माइनस के भन्ने छ। विदिन स्याम्पलको लागि चाहिँ के छ, स्याम्पल टु स्याम्पल जुन भ्यारिज छ त्यो भेरिएसनले चाहिँ के दिने रहेछ, सम अफ स्क्वायर ड्यू टु इरोर दिने रहेछ। देन टोटल स्याम्पल साइज नम्बर अथवा टोटल नम्बर अफ अब्जर्भेसन माइनस नम्बर अफ पपुलेसन ग्रुप्स होइन, यो भयो एन माइनस के भयो। अर्को चाहिँ तल तल जाउँ टिएसएस भन्ने छ है, टोटल सम अफ स्क्वायर्स भन्छ। यो एसएससी र एसएससी जोड्दा के आउँछ, टिएसएस आउँछ। यसको सम भनेको है त बिट्विन स्याम्पल र विदिन स्याम्पलको समलाई चाहिँ हामी के भन्छौँ, टोटल सम अफ स्क्वायर्स भन्छ है। टिएसएस भनेको टोटल सम अफ स्क्वायर्स, एसएससी प्लस एसएससी हुन्छ यसको। यो भनेको चाहिँ यसको भ्यालु चाहिँ एसएससी प्लस एसएसई भयो। देन डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडम भनेको त एन माइनस 1 भयो, अगाडि जे गराएको थियौँ त्यही भइहाल्यो, त्यसलाई मैले केही पनि भनिनँ। डिग्री अफ फ्रिडम भनेको एन माइनस 1। अब मिन सम अफ स्क्वायर निकाल्नको लागि एकचोटि हेर त, यसलाई मिन सम अफ स्क्वायर भनेकोलाई चाहिँ हामी एमएसएस भन्छौँ। अब एमएससी हामी सम अफ स्क्वायर ड्यू टु कोलुममा छौँ, यसलाई कोलुम पनि भन्छ। तपाईँलाई चाहिँ सम अफ बिट्विन स्याम्पल पनि भन्छ, सम अफ स्क्वायर्स बिट्विन स्याम्पल पनि भन्छ। देन एमएससी भनेको चाहिँ के रहेछ त, अब एसएससी डिभाइडेड बाइ के माइनस 1। यो हामी एसएससीको भ्यालु चाहिँ यस्तो सपोज 40 आयो, के माइनस 1 चाहिँ 2 आयो भने के आउने भयो यसको भ्यालु चाहिँ, के माइनस 1 आयो भने 40/2 भनेको चाहिँ यो 20 आउने भयो है त। यसको भ्यालु डिभाइडेड बाइ यो भ्यालु हुने भयो। सजिलो छ यो। पहिला सबभन्दा पहिला चाहिँ हामीलाई यो सम अफ स्क्वायर निकाल्न चाहिँ अलिकति टाइम लाग्छ। फेरि एमएससी भनेको चाहिँ के रहेछ, फेरि एसएससी एसएससीको भ्यालु चाहिँ सपोज 50 आयो, एन माइनस के को भ्यालु चाहिँ 10 आयो भने के आउने भयो, यो चाहिँ इक्वल टु 5 आउने भयो। रेसियो निकाल्छौँ हामी। यदि आइसकेपछि फेरि के आउँछ त, एफ भनेको चाहिँ एमएससी डिभाइड एफ रेसियो भनेको मिन सम अफ स्क्वायर ड्यू टु कोलुम होइन, अथवा मिन सम अफ स्क्वायर बिट्विन स्याम्पल डिभाइडेड बाइ मिन सम अफ स्क्वायर्स विदिन स्याम्पल, तपाईँलाई हामी एमएससी भन्छौँ। यसको रेसियोलाई चाहिँ यसको रेसियो चाहिँ के हो त, हाम्रो यो भनेको चाहिँ हाम्रो एफसिएल क्याल हो है त। एफ क्याल चाहिँ यसरी आउने रहेछ। ल यो टेबल बनाइसकेपछि बल्ल हामी के गर्छौँ त, अब स्टेप 4 मा जान्छौँ, obtain क्रिटिकल भ्यालु। देन tabulated value obtain using F distribution table at k minus 1, n minus k है त। जस्तो k minus 1 भनेको 2 आयो, यो चाहिँ 10 आयो भने हामी के गर्नु पर्यो त, अब यो 2 छ, अर्को तलको चाहिँ 10 छ भने यो डिग्री अफ फ्रिडममा k minus 1 n minus k डिग्री अफ फ्रिडममा चाहिँ हामीले स्पेसिफाइड लेभल अफ सिग्निफिकेन्समा चाहिँ एफ भ्यालु चाहिँ मतलब एफ ट्याब चाहिँ अब्टेन गर्नु पर्यो। देन डिसिजन चाहिँ के हुन्छ, तिमीहरूलाई म्यामले जसरी डिसिजन सिकाउनु भयो त्यही नै हुन्छ। जस्तो एफ क्याल चाहिँ लेस देन अर इक्वल टु एफ ट्याब भयो भने वी फेल टु रिजेक्ट एज 0 होइन, अथवा यसलाई चाहिँ हामी सिधा भाषामा के भन्छौँ, वी एक्सेप्ट एज 0, अदरवाइज वी एक्सेप्ट एज 1। त्यसपछि कन्क्लुजन लेख्नु पर्यो। ल यो चाहिँ टोटल एनोभा चाहिँ यति नै हो। अब हामी चाहिँ के गर्छौँ त, अब तिमीहरूले कति बुझ्यौ कति बुझेनौ, अब अलिकति क्लासमा भएको भए अलिकति अझै मैले मोर अलिकति इक्जाम्पल देखाएर चाहिँ बुझाउन सक्थेँ होला, सजिलो हुन्थ्यो। अब हामी चाहिँ यो जुन 5 वटा स्टेप चाहिँ फलो गर्छौँ, यसको मेन अब्जेक्टिभ भनेको के रहेछ त, सम अफ स्क्वायर्स भनेको चाहिँ जुन भेरिएन्सको एनालाइसिस गर्ने, भेरिएन्सको एनालाइसिस गरेर चाहिँ मिनहरू इक्वल छ कि छैन, 3 अर मोर पपुलेसन ग्रुपको त्यो चाहिँ चेक गर्ने हो। देन अब अरू पार्ट भनेको चाहिँ अब म तिमीहरूलाई न्युमेरिकल पोर्सनमा न्युमेरिकल गर्दाखेरि चाहिँ बुझाउँदै जान्छु। यो अलिकति टाइम लाग्छ न्युमेरिकल गर्नुपर्ने, इक्जाममा चाहिँ इम्पोर्टेन्ट छ है, तिमीहरूलाई लङ क्वेसन आउने पार्ट हो यो चाहिँ।
थ्योरी सर। हजुर के सेयर गर्दै थियो भन त मैले बुझिनँ। त्यो थ्योरी भन्नुभएको लगमा। थ्योरी होइन यसको न्युमेरिकल इम्पोर्टेन्ट है। हामी न्युमेरिकलमा जाँदैछौँ अब। तिमीहरूसँग यो फाइल छ। क्वेसन नम्बर 1 अलिकति लेन्दी छ, यसो हेर्दाखेरि धेरै बेर लाग्छ क्याल्कुलेसन गर्नलाई। त्यसमा नम्बर अफ अब्जर्भेसन अलिकति धेरै छ होइन। सो क्वेसन नम्बर 2 बाट स्टार्ट गरौँ है त। 1 मा चाहिँ 5 कोलम्स अफ डेटा रहेछ। क्वेसन नम्बर 2 मा गयो भने के छ, त्यसमा 3टा कोलममा मात्रै डेटा छ। सो अलिकति क्याल्कुलेसन चाहिँ क्वेसन नम्बर 2 मा अलिक सजिलो हुन्छ। अनि क्वेसन नम्बर 1 त्यहाँ 4-5 वटा 5-6 क्वेसन छ होला। यो चाहिँ तिमीहरूले ट्राई गर्ने, म चाहिँ यसमा बेसिक आइडिया दिन्छु। क्वेसन नम्बर 2 मा जाउँ है त। द एभरेज रेसियोज अफ रिटर्न इन पर्सेन्टेज रेकर्डेड बाई एन इन्भेस्टर एज फलोज भनेको रहेछ। अब एउटा इन्भेस्टरले चाहिँ 3 डिफ्रेन्ट सेक्टरमा चाहिँ इन्भेस्ट गरेको रहेछ। ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टर र कन्स्ट्रक्सन सेक्टर। देन यसमा उसले चाहिँ कति रिटर्न पायो भन्ने कुरा चाहिँ पर्सेन्टेजमा दिएको रहेछ। जस्तो ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने के छ, 12, 10, 14, 20, 24 है। अब यो हेर्दाखेरि के लाग्छ, यो काई स्क्वायर टेस्टमा पनि यस्तै टाइपको डेटा हुन्छ कहिलेकाहीँ। हुन त अलिक पछि जाउँला अझै। काई स्क्वायर टेस्ट चाहिँ के हुन्छ, फ्रिक्वेन्सी बेस्ड हुन्छ काई स्क्वायर टेस्ट। यो चाहिँ यसमा चाहिँ के हुन्छ, हामी डेटाहरू चाहिँ मेजर गर्छौँ है। कहिले चाहिँ फिजिकल मेजरमेन्ट हुन्छ होला, कहिले चाहिँ हामी नम्बर अफ आइटम्सहरू चाहिँ मेजर गर्छौँ। काई स्क्वायर टेस्ट र यो कहिलेकाहीँ झुकिन सक्छ। नझुकिने कसरी भन्ने कुरा चाहिँ म फेरि एकछिनमा भनौँला। यो क्वेसनमा त झुकिने छैन, अरू क्वेसनमा कहिलेकाहीँ झुकिन्छ। झुकिने क्वेसनहरू चाहिँ यहाँ क्वेसन नम्बर 3 बाट स्टार्ट हुन्छ है त। ल, ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टर र कन्स्ट्रक्सन सेक्टरको चाहिँ एभरेज रिटर्न दिएको छ, पर्सेन्टेजमा दिएको छ। देन हामीलाई क्वेसनले के सोधेको छ, टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज रिटर्न रेसियोज ड्यू टु दिस सेक्टर्स एट 1% लेभल अफ सिग्निफिकेन्स भनेको छ। अब यसमा ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर मात्रै आएको भए तिमीहरूले के गर्न सक्थ्यौ त, यसमा तिमीहरूले इन्डिपेन्डेन्टली टेस्ट, जुन टी इक्वल टु x1 बार माइनस x2 बार अन्डर रुट s1 स्क्वायर बाई n1 प्लस s2 स्क्वायर बाई n2 वाला फर्मुला थियो, त्यो फर्मुला अप्लाई गर्न सक्थ्यौ। यसमा चाहिँ हामीलाई के छ त, 3 डिफ्रेन्ट पपुलेसन ग्रुप छ। सो यसमा चाहिँ के भयो, टी टेस्टले चाहिँ काम नगर्ने रहेछ। टी टेस्टले काम नगर्ने भएपछि हामीले के गर्नु पर्यो त, अब एनालाइसिस अफ भेरिएन्स चाहिँ टेक्निक चाहिँ चुज गर्नु पर्यो। अब हामीलाई यहाँ ब्याङ्किङ सेक्टरको चाहिँ एभरेज रिटर्न चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्नुपर्ने हो। ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टर, कन्स्ट्रक्सन सेक्टर छ। अब त्यही अनुसार चाहिँ हामी के गर्छौँ त, हाम्रो हाइपोथेसिस चाहिँ सेटअप गर्छौँ। अब हाम्रो हाइपोथेसिस के हुन्छ त, जहिले पनि ब्याङ्किङ सेक्टरको, हाइड्रो सेक्टरको, कन्स्ट्रक्सन सेक्टरको चाहिँ एभरेज रिटर्न चाहिँ इक्वल छ भन्छौँ। जहिले पनि नल त्यही हुन्छ होइन। म्यामले भन्नुभएको छ होला, म्यामले धेरै पढाउनु भएको छ तिमीहरूलाई यो पार्टमा। देन अल्टरनेटिभ हाइपोथेसिस भनेको के हुन्छ त, तिनटै सेक्टरको, ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टर, कन्स्ट्रक्सन सेक्टर, तिनटै सेक्टरको के छ त, जुन एभरेज रिटर्न चाहिँ इक्वल छैन भनेर चाहिँ हामी भन्छौँ। देन जहिले पनि रिसर्चमा के हुन्छ, नल हाइपोथेसिस त जहिले पनि डिफल्ट स्टेटमेन्ट नै हुन्छ। देन अल्टरनेटिभ हाइपोथेसिस भनेको चाहिँ जहिले पनि रिसर्चरको हाइपोथेसिस हुन्छ क्या। जस्तो ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर, कन्स्ट्रक्सन सेक्टरको डेटा दियो। डेटाले चाहिँ के भन्छ, हामीले चाहिँ के नल हाइपोथेसिस के एजुम गर्छौँ, तिनटै सेक्टरले दिने चाहिँ हामी इक्वल छ भनेर एजुम गर्छौँ। एभरेज रिटर्न तिनटै सेक्टरले दिने इक्वल छ भनेर एजुम गर्छौँ। तिमीलाई चाहिँ यो रिजल्टमा के भयो, डाउट भयो। यो रिजल्टमा डाउट भएपछि तिमीले के गर्नु पर्यो, रिसर्च गर्नु पर्यो। रिसर्च गरिसकेपछि तिमीहरूको रिसर्चरले त के गर्नु पर्यो त, नल हाइपोथेसिस चाहिँ जे छ त्यही एक्सेप्ट गरिदियो भने त रिसर्चै गर्नु परेन होइन। कसैले भन्ने कुरा चाहिँ रङ छ, मलाई डाउट लाग्यो, म फेरि चेक गर्छु भन्यो भने तिमीले रिसर्च गर्नु पर्यो। रिसर्च गर्दाखेरि के हुन्छ, तिमीहरूको हाइपोथेसिस जहिले पनि रिसर्चरले चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ जेनेरेट गर्छ। त्यसलाई चाहिँ रिसर्चर हाइपोथेसिस भन्छ। अनि तिमीहरूले चाहिँ के प्रुभ गर्न ट्राई गर्छौ, जहिले पनि अल्टरनेटिभ हाइपोथेसिस प्रुभ गर्न चाहन्छौ है त। जहिले पनि रिसर्चरको हाइपोथेसिस भनेको अल्टरनेटिभ हाइपोथेसिस हो। रिसर्चर अलवेज ट्राई टु प्रुभ अल्टरनेटिभ हाइपोथेसिस। देन तिमीले अल्टरनेटिभ हाइपोथेसिसमा के हुन्छ त, ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर र कन्स्ट्रक्सन सेक्टरको चाहिँ एभरेज रिटर्न चाहिँ इक्वल छैन भनेर चाहिँ एजुम गरिदिन्छौ। र त्यही अनुसार चाहिँ के गर्छौ तिमीहरूले चाहिँ अब एफ क्याल निकाल्छौ, एफ ट्याब गर्छौ। त्यसपछि त्यसलाई चाहिँ कम्पेरिजन गर्छौ। देन फाइनली चाहिँ के गर्छौ, डिसिजनमा चाहिँ तिमीहरू पुग्छौ। ल,
यो नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसको मिनिङ त्यही त। नल भनेको जहिले पनि डिफल्ट हुन्छ, जसले जे भने पनि त नल हाइपोथेसिस बनिदिन्छ। अल्टरनेटिभ हाइपोथेसिस भनेको चाहिँ कसैले केही भनिदियो, उसको कुरामा चाहिँ डाउट गर्यो भने त्यो रिसर्चरले क्रिएट गर्ने हाइपोथेसिस चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हो। जस्तो जस्तो केपी ओलीले चाहिँ 4-5 वर्ष अगाडिको भाषणमा के भनेको थियो, हामी चाहिँ मैले बिहान त्यही एउटा युट्युबतिर कता भिडियो क्लिप हेर्दै थिएँ, हामी काठमाडौँदेखि म्याग्दीपसम्म चल्ने चाहिँ एउटा रेल बनाइदिन्छौँ, बेनीमा चाहिँ स्टेसन हुन्छ भनेर मैले भिडियो हेरिरहेको थिएँ आज बिहान। उसले के गर्थ्यो त अब? उसले भनेको कुरा त प्रुफ भएन, 4-5 वर्ष हुन लाग्यो होइन? यसको मिनिङ के भयो त? कसैले एउटा कसैले केही स्टेटमेन्ट भनिदियो भने त्यो जहिले पनि के हुन्छ, त्यो चाहिँ नल हाइपोथेसिस हुन्छ। देन देन के हुन्छ त अब अर्को? अब तिमीहरूले चाहिँ के गर्नु पर्यो, कसैको स्टेटमेन्टमा तिमीले डाउट गर्न पायौ। डाउट गर्न पाएपछि के गर्न पाउँछौ? तिमीहरूले फेरि अल्टरनेटिभ हाइपोथेसिस क्रिएट गर्नु पर्यो। अल्टरनेटिभ हाइपोथेसिस क्रिएट गरेपछि फेरि के गर्नु पर्यो त? रिसर्च गर्नु पर्यो। देन तिमीहरू जहिले पनि अल्टरनेटिभ हाइपोथेसिस चाहिँ प्रुभ गर्न चाहन्छौ है त। ओके, देन अब यो पार्टमा पछि फेरि तिमीहरूसँग गफ गर्न मिलेछ, यो नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसले काम कसरी गर्छ भन्ने गफ गर्न मिलेछ भने फेरि गफ गरौँ। अहिले चाहिँ अब हामी न्युमेरिकल पोर्सनमा चाहिँ इन्टर गरौँ। सबभन्दा पहिला चाहिँ हामी सोलुसनमै जाउँ है त। सुरुमै स्टेटिङ अफ स्टेप 1 म्यामले कसरी सिकाउनु भएको छ, मैले चाहिँ अब स्टेप 1 लेखेँ, सेटिङ अफ हाइपोथेसिस। सेटिङ अफ हाइपोथेसिस। देन नल हाइपोथेसिस मैले H0 लेखेँ। तिमीहरू अब यो हाइपोथेसिस टेस्ट गर्दा गर्दै तिमीहरू जान्ने भइसकेका छौ भनेर मैले एजम्सन गरेँ। देन के हुन्छ त, हाम्रो 3 वटा पपुलेसन छ है त यसमा, 3 वटा ग्रुपहरू छ। 3 वटा पपुलेसन अथवा 3 वटा ट्रिटमेन्टहरू छ हाम्रो। एउटा चाहिँ ब्याङ्किङ सेक्टर छ, अर्को हाइड्रो सेक्टर छ, अर्को चाहिँ ब्याङ्किङ, हाइड्रो, देन थर्ड चाहिँ कन्स्ट्रक्सन सेक्टर छ। 3टा सेक्टर भनेपछि के भयो, हाम्रो लागि चाहिँ 3टा पपुलेसन, डिफ्रेन्ट पपुलेसन ग्रुप भयो, अथवा 3 वटा डिफ्रेन्ट 3 वटा के भयो, ट्रिटमेन्ट भयो। अब यसले दिने ब्याङ्किङ सेक्टरले दिने एभरेज रिटर्नलाई चाहिँ हामी म्यु1 भन्छौँ। अहिले त हामी स्याम्पल डेटा एनालाइसिस गर्दैछौँ। त्यो चाहिँ हामी पपुलेसन डेटाको लागि चाहिँ हामी पपुलेसन डेटा अथवा ओभरअलमा चाहिँ इक्वल चाहिँ त्यसले चाहिँ रिटर्न दिन्छ कि दिन्न भन्ने कुरा चेक गर्दैछौँ। यस, अब हाइड्रोको लागि चाहिँ हामी यसको मिनलाई चाहिँ म्यु2 एज्युम गर्छौँ। सी भनेको हाम्रो कन्स्ट्रक्सन छ, यसलाई चाहिँ म्यु3 एज्युम गर्छौँ। अब नल हाइपोथेसिस के हुन्छ, म्यु1 इक्वल टु म्यु2 इक्वल टु म्यु3 हुन्छ है त। यसको मिनिङ के हो त? द्याट इज there is no significant difference. There is no significant difference in the average rate of return, average rate of return due to different sectors. Due to different sectors. There is no significant difference in the average rate of return due to different sectors. Then अब alternative hypothesis मा जाउँ, mu1 not equal to mu2 not equal to mu3, and that is there is the माथिको नोला हटाइदियो, सेमै आउँछ, there is significant difference in the average rate of return due to different sectors. अगाडि चाहिँ हामी 3टा सेक्टरले दिने चाहिँ 3टै सेक्टरको चाहिँ मिन चाहिँ इक्वल हुन्छ भनेर चाहिँ लेख्यौँ। त्यसको मिनिङ चाहिँ एभरेज रेट अफ रिटर्न चाहिँ इक्वल हुन्छ भनेर चाहिँ हामीले डिफाइन गर्यौँ। सेकेन्डमा चाहिँ 3टैको मिन चाहिँ के छ, इक्वल छैन। म्यु1 नट इक्वल टु म्यु2 नट इक्वल टु म्यु3 चाहिँ के छ, सबै फरक छ भन्यौँ, इक्वल छैन भन्यौँ। त्यसको मिनिङ चाहिँ के रहेछ,
एभरेज रेट अफ रिटर्न चाहिँ रिटर्नमा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स छ भनेर चाहिँ हामीले नल र अल्टरनेटिभ हाइपोथेसिस एजुम गर्यौँ। यसमा तिमीहरूलाई केही नबुझ्ने छ भने सेयर गर है। अब स्टेप 2 लेभल अफ significance alpha given that alpha equal to हामीलाई 1% दिएको छ equal to 0.01 then step 3 मा जानु पर्यो। अब trace statistics under F0 then यसमा जानु बित्तिकै के हुन्छ F equal to MSC divided by MSE हुने रहेछ। MSC भनेको अगाडि लेखिसकेका छौँ मिन सम अफ स्क्वायर ड्यू टु कोलुम अथवा मिन सम अफ स्क्वायर बिट्विन स्याम्पल मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स। जस्तो हाम्रो यहाँ स्याम्पल तीनटा छ, एउटा चाहिँ ब्याङ्किङ सेक्टर छ, अर्को हाइड्रो सेक्टर छ, अर्को चाहिँ कन्स्ट्रक्सन सेक्टर छ। अब के छ त तीनटैको चाहिँ एउटा चाहिँ भेरिएसन छ नि त, तीनटैको के छ डेटामा चाहिँ भेरिएसन छ। त्यो तीनटाको डिफ्रेन्ट जुन तीनटा फरक फरक डेटा डिफ्रेन्ट फरक फरक जुन पपुलेसन छ अथवा ट्रिटमेन्ट छ त्यसको भेरिएसनलाई चाहिँ हामी के भन्छौँ, यसको भेरिएसन तीनटैको भेरिएसन त फरक फरक छ होला। त्यो भेरिएसनलाई चाहिँ हामी सम अफ स्क्वायर बिट्विन स्याम्पल्स भनेर चाहिँ हामी एजुम गर्छौँ है। तीनटा स्याम्पल छ त तीनटा पपुलेसन ग्रुप छ, यो ग्रुपको जुन ग्रुपमा चाहिँ जुन भेरिएसन छ त्यो ग्रुप भर्सेस ग्रुपको भेरिएसन छ त्यसलाई चाहिँ सम अफ स्क्वायर बिट्विन स्याम्पल्स भनेर चाहिँ हामी एजुम गर्छौँ। त्यहाँदेखि एमएससी इक्वल टु एमएससी डिभाइडेड एमएससी भयो। अब फेरि एमएससी भनेको के हो त एसएससी डिभाइडेड बाई के माइनस 1 हुन्छ है त। सम अफ स्क्वायर ड्यू टु कोलुम, यसलाई कोलुम पनि भन्छ, अथवा सम अफ स्क्वायर्स मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स है। मिन सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स अथवा मिन सम अफ स्क्वायर्स बिट्विन सेक्टर्स, यसले चाहिँ मिन सम अफ स्क्वायर्स बिट्विन सेक्टर पनि भन्न सक्छ हामी यसलाई चाहिँ। तीनटा सेक्टर बिचमा चाहिँ के छ, केही भेरिएसन छ, त्यो भेरिएसनलाई चाहिँ सम अफ स्क्वायर्स बिट्विन सेक्टर्स पनि भन्न सक्छौँ। एसएससी डिभाइडेड बाई के माइनस 1 आउने भयो। अर्को चाहिँ एमएससी इक्वल टु एसएस ई डिभाइडेड बाई एन माइनस के। अब मिन सम अफ स्क्वायर्स विदिन स्याम्पल्स है। यो विदिन स्याम्पल्स भनेको के छ, स्याम्पल टु स्याम्पल के छ त भेरिएसन छ। त्यो भेरिएसनलाई चाहिँ हामी के भन्छौँ त स्याम्पल टु स्याम्पलको भेरिएसनलाई चाहिँ सम अफ स्क्वायर्स विदिन स्याम्पल भन्छौँ। यसलाई चाहिँ सम अफ स्क्वायर ड्यू टु इरोर पनि भन्ने चलन छ। ई भनेको चाहिँ के रहेछ, सम अफ स्क्वायर ड्यू टु इरोर्स। इरोर्स चाहिँ के रहेछ, अब्जर्भेसन टु अब्जर्भेसन भ्यारिज छ, त्यसको सम अफ स्क्वायर्सलाई चाहिँ हामी विदिन स्याम्पल्स भनेर सम अफ स्क्वायर्स विदिन स्याम्पल मान्छौँ। यसलाई चाहिँ हामी ओभरअलमा चाहिँ इरो टर्म भनेर चाहिँ अन्डरस्ट्यान्ड गर्छौँ। देन यसमा थोरै थपौँ है त वेयर, अरू चाहिँ लेखिन मैले, तिमीहरूले त्यो स्लाइडबाट हेर। सम अफ स्क्वायर्स ड्यू टु इरो, सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स हैन, त्यो स्लाइडमै छ। त्यसमा चाहिँ अब एन र के वेयर एन भनेको चाहिँ के भयो त टोटल नम्बर अफ अब्जर्भेसन है, टोटल नम्बर अफ अब्जर्भेसन। देन के भनेको के हो त नम्बर अफ ट्रिटमेन्ट पनि भन्छ त्यसलाई, अथवा नम्बर अफ स्याम्पल्स पनि भन्छ, नम्बर अफ पपुलेसन ग्रुप पनि भन्छ है त। नम्बर अफ ट्रिटमेन्ट भनेर लेखेँ मैले, यसलाई स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा लेखेँ नम्बर अफ ट्रिटमेन्ट्स, अथवा यसलाई नम्बर अफ स्याम्पल्स पनि भन्छ, त यसलाई पपुलेसन ग्रुप पनि भन्छ है त। पपुलेसन
ग्रुप्स अथवा टोटल नम्बर अफ क्याटेगोरिज पनि भन्छ। अब त्यो बुकहरूमा चाहिँ डिफ्रेन्ट तरिकाले डिफाइन गरेर आएको हुन्छ। अब हामीलाई चाहिँ अघि हाइड्रो सेक्टर दिएको छ, देन हाइड्रो सेक्टर, ब्याङ्किङ सेक्टर, देन कन्स्ट्रक्सन सेक्टर दिएको छ। यो भनेको चाहिँ यसमा के छ, 3टा ग्रुपहरू छ भनेपछि के इक्वल टु के हुने रहेछ, 3 हुने रहेछ। देन त्यसमा चाहिँ प्रत्येक अब्जर्भेसनमा आई थिङ्क कतिवटा डेटा छ, 4-5वटा कतिवटा डेटा छ। 5 into 3 गर्दा अराउन्ड 15 अब्जर्भेसन चाहिँ छ होला। ल अब यति गरिसकेपछि अब हामी चाहिँ अब त्यो एमएससी या एमएससीको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि चाहिँ म सजिलो तरिका छ, यसको डिफ्रेन्ट मेथडहरू छ यो गर्ने। त्यो सर्टकट मेथडमा म इन्टर गर्छु। क्यालकुलेसन अफ एन्ड एमएसई भनेर लेखेँ मैले। ल क्यालकुलेसन अफ एमएससी एन्ड एमएससी भने अब मैले चाहिँ X1 भनेर लेखेँ है त। यो यसलाई के गरिदिउँ, एउटा एजम्सन गरिदिउँ। ब्याङ्किङ सेक्टरलाई मैले BS लेखेँ, यसलाई चाहिँ X1 एजुम गरिदिउँ। अर्को हाम्रो सेकेन्ड भनेको चाहिँ हाइड्रो सेक्टर थियो, हाइड्रो सेक्टरलाई चाहिँ X2 एजुम गरिदिउँ। देन इन्डस्ट्रियल सेक्टर चाहिँ अर्को के थियो हाम्रो थर्डमा, इन्डस्ट्रियल कन्स्ट्रक्सन सेक्टर, यसलाई चाहिँ हामी के भनिदिउँ, X3 भनेर चाहिँ एजुम गरिदिउँ है त। X1 X2 X3 भनिदिउँ। अलिकति लामै बन्छ होला यो। X1 X2 तिमीहरूले त्यहाँ लेट, तिमीहरूले कहीँ लेख न अगाडिपट्टि लेट भनेर लेख, यो टेबल बनाउनुभन्दा अगाडि लेट। X1 इक्वल टु ब्याङ्किङ सेक्टर, X2 इक्वल टु हाइड्रो सेक्टर, X3 इक्वल टु कन्स्ट्रक्सन सेक्टर। देन X1 स्क्वायर, X2 स्क्वायर, X3 स्क्वायर, यति चाहिँ अप्टेन गर्नु पर्यो। एक्सनको भ्यालु अब 12, 10, 14, 20, 24 छ। यो मैले यसको थोरै सोल्युसन निकालिसकेको छु। सो मैले चाहिँ यसको भ्यालुजहरू लेख्न चाहन्छु है त। समेसन X1 इक्वल टु यो जुन ब्याङ्किङ सेक्टर छ त्यसको सबै भ्यालुजहरू चाहिँ एड गरिदेऊ, कति आउँछ, 80 आउँछ यो। समेसन X2 4, 6, 2, 10, 8। समेसन X2 अप्टेन गर, X2 इक्वल टु 30, देन 2, 4, 6, 2, 6। समेसन X3 इक्वल टु 20। देन X1 स्क्वायर निकाल तिमीहरूले, अब म्यानुअली गर्नु पर्यो। यो 144 आउँछ होला, यो 100, यो 256, 196, 14 स्क्वायर 196, 400, देन 24 स्क्वायर 576। समेसन X1 स्क्वायर निकाल कति आउँछ, देन 16, 36, 464। X2 स्क्वायर इक्वल टु 220 आउँछ यो। देन 4, 16, 36, 436। समेसन X3 स्क्वायर इक्वल टु 96। कति आउँछ X1 स्क्वायर, 14, 16 हो। ल यो चाहिँ 14, 16 भयो है त। यहाँसम्म चाहिँ केही पनि गाह्रो छैन। यो चाहिँ सर्टकट मेथड हो, योभन्दा पनि लेन्दी मेथडहरू छ, 3 मेथड्सहरू छ। मैले तिमीहरूलाई चाहिँ यो सर्टकट मेथडबाट चाहिँ गराएँ आज। देन अब यसको चाहिँ हामीलाई त्यसमा चाहिँ के छ, के इक्वल टु चाहिँ के हुने भयो, 3 हुने भयो है। एउटा चाहिँ ब्याङ्किङ सेक्टर, अर्को हाइड्रो सेक्टर, अर्को चाहिँ कन्स्ट्रक्सन सेक्टर थियो। सो के इक्वल टु 3। नम्बर अफ ट्रिटमेन्ट अथवा नम्बर अफ स्याम्पल ग्रुप्स अथवा नम्बर अफ क्याटेगोरिज, नम्बर अफ क्याटेगोरिज अथवा नम्बर अफ पपुलेसन ग्रुप्स इक्वल टु 3। देन यसमा चाहिँ अब हाम्रो चाहिँ यसलाई चाहिँ यसको लागि चाहिँ N1 भनिदिउँ। यसलाई N1 कहिलेकाहीँ चाहिँ के हुन्छ,
कहिलेकाहीँ चाहिँ यसमा कहिलेकाहीँ मिसिङ भ्यालुजहरू दिने गर्छ है। कहिलेकाहीँ चाहिँ त्यो डेटा हेऱ्यो भने यसमा चाहिँ के छ, यसमा 5 थियो अहिले चाहिँ के भयो 4 अब्जर्भेसन भयो। कहिलेकाहीँ चाहिँ यसरी अब्जर्भेसनहरू चाहिँ हिडन गरिदिन्छ। सो यसको अब्जर्भेसन 5 छ, n1 इक्वल टु 5, n2 इक्वल टु 5, देन n3 इक्वल टु पनि के छ त 5 छ। सो n इक्वल टु n1 प्लस n2 प्लस n3 यो भनेको 5, 5, 5 भनेको चाहिँ 15 आउने भयो। कहिलेकाहीँ चाहिँ मिसिङ भ्यालुजहरू दिन्छ है। त्यो मिसिङ भ्यालुजहरू दियो भने के आउँछ त मा चाहिँ फरक आउँछ। सो मैले n1, n2, n3 गरेर चाहिँ यसरी लेखेँ। यहाँसम्म तिमीहरूलाई केही कन्फ्युजन छैन होला? केही छ कन्फ्युजन? केही छ कन्फ्युजन छ भने सेयर गर है। छैन सर। छैन सर। छैन ल ओके। देन अब यो स्टेप पछाडि चाहिँ अब हामीले के निकाल्नु पर्यो त? अब टोटल सम अफ अल अब्जर्भेसन निकाल्नु पर्यो है त। टोटल सम अफ अब फर्स्ट स्टेप भनेको चाहिँ अब यो 3 4 स्टेप छ, एकदम सजिलो छ यो। टोटल सम अफ अल अब्जर्भेसन, अल दी अब्जर्भेसन्स ल अल द अब्जर्भेसन्स यसलाई चाहिँ इज अब्टेन्ड एज भनेर लेखौँ न। इज अब्टेन्ड एज यसलाई चाहिँ टी भनिदिउँ है त। टोटल सम अफ अल दी अब्जर्भेसन्स भनेको अब समेसन x1 प्लस समेसन x2 प्लस समेसन x3 यो जोड्दाखेरि चाहिँ 130 आउँछ है त। 80, 30, 20 130 आउँछ, ठिक छ। टोटल सम अफ अल दी अब्जर्भेसन्स इज अब्टेन्ड एज भनेर यति लेख्यौँ हामीले। सम अफ अल अब्जर्भेसन निकाल्यौँ। देन अब अर्को करेक्सन फ्याक्टर निकाल्नुपर्छ है त। करेक्सन फ्याक्टर, करेक्सन फ्याक्टरले चाहिँ के गर्छ, यसले चाहिँ जुन सम अफ स्क्वायर निकाल्दाखेरि चाहिँ जुन भेरिएन्सहरू चाहिँ त्यति जुन भेरिएन्सहरू चाहिँ एकदम जेनेरेट हाइली जेनेरेट भइरहेको हुन्छ, त्यो करेक्सन फ्याक्टरले जुन भेरिएन्सलाई चाहिँ मिनिमाइज गरेर यसले चाहिँ रिजल्ट चाहिँ अलिकति प्रिसाइज निकाल्न चाहिँ हेल्प गर्छ है त। यो करेक्सन फ्याक्टरको काम चाहिँ, यो करेक्सन फ्याक्टरलाई चाहिँ हामी CF भन्छौँ। यो निकाल्ने फर्मुला चाहिँ टी स्क्वायर डिभाइडेड बाई स्मल एन गरिदेऊ भनेको 130 स्क्वायर डिभाइडेड बाई 15 हुने भयो। यो भनेको 116.67 आउँछ है त। So 130 स्क्वायर डिभाइडेड बाई एन। करेक्सन फ्याक्टर काम चाहिँ के रहेछ, सम अफ स्क्वायरहरू गर्दाखेरि चाहिँ एकदम भेरिएन्सको भ्यालुजर चाहिँ हाई आउँछ। त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि हाई भेरिएन्स भएपछि के हुन्छ त डेटामा चाहिँ इन्कन्सिस्टेन्सी हाई हुन्छ। त्यसलाई मिनिमाइज गर्नको लागि यो करेक्सन फ्याक्टर चाहिँ हामी पछि सम अफ स्क्वायर निकालेपछि घटाउने गर्छौँ है। 1126.67 आयो करेक्सन फ्याक्टर। देन अब यो पछि अब टोटल अब अघि हाम्रो चाहिँ के थियो, एउटा अघि चार्ट हेर्दाखेरि चाहिँ एउटा SSC भन्ने थियो, अर्को SSE भन्ने थियो, अर्को चाहिँ TSS भन्ने थियो है त। देन मतलब टेबलको लास्टमा चाहिँ TSS इक्वल टु SSC प्लस SSE हुन्छ भनेको थियौँ। अब हामी के निकाल्छौँ त, यो टोटल सम अफ स्क्वायर निकाल्छौँ। देन SSC को भ्यालुज पनि डाइरेक्ट अब्टेन गर्छौँ। देन यो दुईवटा भ्यालु निकालिसकेपछि SSC को भ्यालु त TSS बाट SSC घटाएपछि यो भ्यालु त अटोमेटिक आउँछ। अब हामी यही कन्सेप्ट चाहिँ युज गर्छौँ। अघि चाहिँ हामी टोटल सम अफ अल अब्जर्भेसन निकाल्यौँ, त्यसलाई चाहिँ टी भन्यौँ। अब चाहिँ हामी द सम अफ स्क्वायर्स बिट टोटल सम अफ स्क्वायर निकाल्छौँ अब हामी है। जुन अब x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर गरेका थियौँ, त्यसको चाहिँ टोटल सम निकाल्छौँ, इक्वल टोटल सम अफ स्क्वायर्स। देन टोटल सम अफ स्क्वायर्स यसलाई चाहिँ हामी TSS भनौँ है त। TSS भनेको समेसन x1 स्क्वायर प्लस समेसन x2 स्क्वायर प्लस
summation x3 square minus correction factor. अब यसको 14 16 आएको थियो एउटा, सेकेन्ड भ्यालु 220 थियो, थर्ड भ्यालु चाहिँ 1996 मात्र हो, माइनस 1126 पॉइंट, यसलाई राउन्ड अफ गरिदिउँ है त, 67 नै छ ल, यति आउँछ, यानी कि 605.33 आउँछ। एक्चुअली क्याल्कुलेसन गर है, म रङ हुन सक्छु। टोटल सम अफ स्क्वायर्स TSS सबै जुन अघि स्क्वायरको समहरु भ्यालुहरु त्यसलाई हामी सम गर्दियौ र करेक्सन फ्याक्टर चाहिँ सबट्र्याक्ट गर्दियौ। अब हाम्रो एउटा TSS आइसक्यो, अब हामीलाई TSS आइसक्यो, हामीलाई SSC र SSE चाहिने हो। अब हामी SSE कसरी अब्टेन गर्ने, सम अफ स्क्वायर बिट्विन स्याम्पल्स है, हाम्रो तीनटा स्याम्पल थियो, सम अफ स्क्वायर बिट्विन स्याम्पल अथवा सम अफ स्क्वायर्स बिट्विन सेक्टर पनि भन्न सक्छौं हामी। तीनटा सेक्टर थियो, SSC ले चाहिँ सेक्टरलाई इन्डिकेट गर्ने रहेछ। एउटा चाहिँ हाइड्रो सेक्टर थियो, अर्को बैंकिङ सेक्टर थियो र कन्स्ट्रक्सन सेक्टर थियो। भनेपछि त हाम्रो कतिवटा सेक्टर छ, तीनवटा सेक्टर छ। अब यो तीनवटा सेक्टरको चाहिँ हामी के निकाल्न पर्यो, सम अफ स्क्वायर्स अब्टेन गर्नु पर्यो। ल अब सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स, सम अफ स्क्वायर्स बिट्विन स्याम्पल्स है, बिट्विन स्याम्पल्स त्यो भनेको चाहिँ हामीले यसले चाहिँ हाम्रो तीनवटा सेक्टरलाई चाहिँ इन्डिकेट गर्छ। इज अब्टेन्ड एज मैले यसलाई सम अफ स्क्वायर्स बिट्विन स्याम्पललाई चाहिँ मैले के लेखेँ, SSC लेखेँ। SSC इक्वल टु समेसन x1 स्क्वायर बाई n1 प्लस समेसन x1 होल स्क्वायर है, ये स्क्वायर हैन, समेसन x1 होल स्क्वायर बाई n1 प्लस समेसन x2 होल स्क्वायर बाई n2 प्लस समेसन x3 होल स्क्वायर बाई n3 माइनस करेक्सन फ्याक्टर। अब यो n1 n2 n3 लाई सबैको 5 छ, एकै ठाउँमा n राखिदिएको भए पनि भन्ने कुरा आउँछ होला कहिलेकाहीँ। त्यो राख्दाखेरि चाहिँ के हुन्छ, यसको CF लिँदाखेरि चाहिँ डिभाइडेड बाइ 5 गर्दै पनि हुन्थ्यो होला। तर यो चाहिँ कहिलेकाहीँ के हुन्छ, यो n1 n2 n3 को भ्यालुजहरु चाहिँ फरक हुन सक्छ। सो मैले चाहिँ तिमीहरुलाई यसको डिनोमिनेटरमा चाहिँ n1 n2 n3 राखेँ है त। कहिलेकाहीँ चाहिँ मिसिङ भ्यालुजहरु दिइरहेको हुन्छ, एउटा दुईटा अब्जर्भेसनहरु चाहिँ मिस्टेक हुन सक्छ कहिलेकाहीँ चाहिँ। त्यस्तो केसेसमा फेरि तल चाहिँ नम्बर अफ त्यो n चाहिँ राख्न मिलेन। यसको भ्यालु पनि अब्टेन गर। अब यसको भ्यालु चाहिँ कति आउँछ त, अब SSC को भ्यालु चाहिँ हाम्रो 80 स्क्वायर आछ होला, 80 स्क्वायर बाई 5 प्लस यो पनि 5 आउने भयो, यो पनि 5 आउने भयो, 30 स्क्वायर लास्टको चाहिँ 20 स्क्वायर माइनस 1126.67 यो गर्दा कति आउँछ, 413.33 आउँछ है। ल अब हाम्रो चाहिँ TSS भनेको टोटल सम अफ स्क्वायर भनेको चाहिँ SSC प्लस SSE रहेछ हैन। अब हाम्रो SSC को भ्यालु त यसरी आउँछ होला। SSE भनेको चाहिँ यसलाई लेखौँ न, सम अफ स्क्वायर्स विदिन स्याम्पल्स। विदिन स्याम्पल्स भनेकोलाई चाहिँ हामी इरर भन्छौँ है। इरर इज अब्टेन्ड एज SSE इक्वल टु TSS माइनस SSC। 605 समथिङ कति आएको थियो अघि,
605.33 minus 413.33 कति आउँछ यो 192 आउने रहेछ है टोटल सम अफ स्क्वायर्स भनेको चाहिँ दुईटा भेरिएसनको चाहिँ के रहेछ दुईटा भेरिएसन जोड्दाखेरि चाहिँ टोटल सम अफ स्क्वायर चाहिँ आउने रहेछ एउटा भेरिएसन चाहिँ गिवन स्याम्पल्सको बिचमा गिवन ट्रिटमेन्टको बिचमा हुने रहेछ अर्को चाहिँ अब्जर्भेसन र अब्जर्भेसन हुने रहेछ त्यसरी चाहिँ तिमीहरूले अन्डरस्ट्यान्ड गर्नुपर्छ अब यति आइसकेपछि अब हाम्रो एनोभा टेबल बनाउनु पर्यो है त अब लेन्दी छ न्युमेरिकल चाहिँ टाइम लाग्छ त्यो चाहिँ एनोभा टेबल 1 OA एनोभा टेबल अब आइसकेपछि यसको चाहिँ के हुन्छ अब सोर्स अफ भेरिएसन दुईटा भेरिएसन रहेछ एउटा विदिन स्याम्पल रहेछ एउटा चाहिँ बिट्विन स्याम्पल रहेछ सो मैले यहाँ सुरुमा के लेखेँ सोर्स अफ भेरिएसन लेखेँ त्यसपछि हामीले अगाडि निकालिसकेका छौँ सम अफ स्क्वायर्स निकालेका थियौँ सम अफ स्क्वायर्स तिमीहरू बल्ल क्लास जोइन गर्दैछौ किन यस्तो अब यो सक्ने बेला सम अफ स्क्वायर्सलाई चाहिँ हामी एस भन्दैछौँ यसलाई चाहिँ सोर्स अफ भेरिएसनलाई सर्ट फर्ममा एसबी भन्दैछौँ है त देन डिग्री अफ फ्रिडम डीएफ डिग्री अफ फ्रिडम आइसकेपछि अब हाम्रो मिन सम अफ स्क्वायर्स आउनु पर्यो मिन सम अफ स्क्वायर्स यसलाई चाहिँ हामी कल्ड एमएसएस देन लास्टमा चाहिँ के आउने भयो एफ रेसियो भनेर आउँछ है त अब हाम्रो सोर्स अफ भेरिएसन चाहिँ केमा थियो एउटा चाहिँ सेक्टरमा थियो होला अर्को चाहिँ एउटा इरोर थियो एउटा चाहिँ ड्यू टु सेक्टर होइन त्यो सेक्टरलाई चाहिँ हामीले के भनेको थियौँ अगाडि बिट्विन स्याम्पल्स भनेको थियौँ मैले ड्यू टु सेक्टर भनेर राखेँ अहिले है यहाँ त्यो भने के हो त बिट्विन स्याम्पल्स त्यो बिट्विन स्याम्पल्स हो अब ड्यू टु सेक्टर्स भनेपछि एसएस सेक्टरलाई चाहिँ हामी एसएससी लेखेका थियौँ होला अगाडि निकाल्दाखेरि बिट्विन स्याम्पल्सको लागि चाहिँ एसएससीको भ्यालु निकाल्नु पर्यो यहाँ चाहिँ एसएससीको भ्यालु लेख्नु पर्यो तिमीहरूले एसएससीको भ्यालु कति आएको थियो 413.33 देन यसको डिग्री अफ फ्रिडम के थियो के -1 थियो होला हाम्रो तीनटा सेक्टर थियो तीनटा सेक्टर -1 गर्नु पर्यो 3 - 1 = 2 आउने भयो देन मिन सम अफ स्क्वायरमा एकछिनमा जाउँला देन अर्को चाहिँ बिट्विन स्याम्पल्स चाहिँ अर्को चाहिँ विदिन स्याम्पल्स चाहिँ हामी चाहिँ ड्यू टु इरोर लेख्न सक्छौँ है त्यो चाहिँ भेरिएसन चाहिँ ड्यू टु इरोर चाहिँ केमा हुने रहेछ विदिन स्याम्पलमा हुने रहेछ विदिन स्याम्पल्समा हुने रहेछ इरोर चाहिँ यसलाई ड्यू टु इरोर लेखेँ मैले यसलाई चाहिँ हामी एसएसईको भ्यालु एसएस यहाँबाट आउने भयो त्यसपछि सी एसएससी एसएसई यसको भ्यालु कति आएको थियो 192 जस्तो लाग्छ मलाई 192 यो भनेको चाहिँ एन माइनस के आउने भयो हाम्रो 15 - 3 = 2 15 - 3 = 2 ठिक छ यहाँ अब अर्को चाहिँ टिएसएसमा जाउँ अब टोटलमा जाउँ है टोटल भनेको चाहिँ के हो त त्यो दुईटालाई जोड्दियो अब टिएसएस भने यसलाई टिएसएस भन्छ टिएसएस हाम्रो आइसकेको छ 605.33 हो कि जस्तो लाग्छ मलाई 605.33 दुईटा जोड यसलाई पनि यसरी टुक्राइदिउँ है त अब यो भनेको चाहिँ n - 1 n - 1 कसरी आयो त जस्तो
12 + 2 गरिदियो भने पनि के आउँछ यसको डिग्री अफ फ्रिडम आउँछ है 12 + 2 गरिदियो भने डिग्री अफ फ्रिडम आउँछ डिग्री अफ फ्रिडम n-1 भयो k - 1 + n - k गरिदियो भने के क्यान्सल हुन्छ n-1 आउँछ होला यो भनेको 14 हुने भयो देन अब मिन सम अफ स्क्वायर्स MSS भनेको SSC डिभाइडेड बाइ k - 1 भनेको थियौँ हामीले अगाडि फर्मुलामा सो 413.33 डिभाइडेड बाइ 2 आउँछ यो कति आउँछ तिमीहरु लेख 206.33 गर्दा कति 67 नै आउँछ होला यो ल देन 192 डिभाइडेड बाइ 12 गर यो भ्यालु डिभाइड बाइ यो भ्यालु गर यसको भ्यालु चाहिँ 16 आउँछ अब यो खाली हुन्छ यो खाली हुन्छ यो पनि खाली हुन्छ है अब f रेशियो कसरी आउँछ त अब यो भनेको त f रेशियो भनेको त MSC डिभाइडेड बाइ MSE हो त्यो त MS अनि इरोर हेर्दाखेरि यो इरोर यो चाहिँ MSE रहेछ यो भनेको चाहिँ MSC हेर्दाखेरि के रहेछ यो चाहिँ MSS हेर्यो यहाँ C कोलम हेर्यो भने के अरे यो सेक्टर हेर्यो भने यो चाहिँ MSC रहेछ MSC डिभाइडेड बाइ MSC गर 206.67 डिभाइडेड बाइ 16 गर्दा कति आउँछ 12.92 ल अब तलपट्टि के लेख्यो देयरफोर FCAL क्याल है यो त हामीले क्याल्कुलेट गरेको भ्यालु देयरफोर FCAL इक्वल टु 12.92 यसको स्टेप 4 5 बाँकी छ अझै तिमीहरुलाई हेर्सम्म चाहिँ केही कन्फ्युजन छ भने शेयर गर है टेबल नबनाइकन चाहिँ यो केही छ छैन सर छैन ओके अब लेन्दी छ है अब 5 वटा 6 वटा ट्याब भइसक्यो फेरि अर्को नयाँ ट्याबमा जाउँ अब FCAL आयो अब फेरि के गर्नु पर्यो स्टेप 4 मा जानु पर्यो अब तिमीलाई यो मल्टिपल लिनियर रिग्रेसन त्यही मैले पढाएको च्याप्टरबाट चाहिँ यो 1 हो एनोभा त्यसपछि अस्ति जुन मैले तिमीहरूलाई क्वेसनहरु गराएको थिएँ त्यो च्याप्टर 8 को क्याल्कुलेट युज गरेर गर्ने तिनीहरु चाहिँ लङ क्वेसनहरु हो अलि राम्रोसँग गर्ने तिमीहरुसँग एक्जामको मोडलहरु छ होला फेरि FCAL आएपछि अब हामीले डिग्री अफ फ्रिडम पनि निकाल्नु पर्यो है त हाम्रो चाहिँ FCAL कति आयो देयरफोर FCAL इक्वल टु मैले यता पनि लेख्दिएँ 12.92 छ देन यसको डिग्री अफ फ्रिडम पनि निकाल्नु पर्यो डिग्री अफ फ्रिडम भनेको त हाम्रो त सुरुमा k - 1 निकालिसकेका छौं अर्को चाहिँ के हुन्छ n - k हुन्छ है त के भनेको k - 1 2 आछ n - k चाहिँ कति आछ 12 आछ त्यो माथिकै टेबलबाट चाहिँ यो भ्यालुजहरु अब्टेन गर्यौं त्यसमा चाहिँ अब हामी n - 1 डिग्री अफ फ्रिडममा चाहिँ हेर्दैनौ k - 1 n - k डिग्री अफ फ्रिडममा हेर्छौं है त यसको ट्याबुलेटेड भ्यालु अब स्टेप 4 मा जानु पर्यो अब्टेन critical / tabulated value ल अब the tabulated value sorry म ल्याङ्ग्वेज लेखेँ the tabulated value of test statistics of at alpha equal to 0.01 for d of 212 is के हुन्छ त यसलाई चाहिँ f ट्याब भनेर लेखौं f यो चाहिँ जहिले पनि राइट स्क्युड हुन्छ भनेको थिएँ मैले राइट स्क्युड भनेको के तिमीलाई थाहा छ होला जहिले पनि पोजिटिभली स्क्युड हुन्छ है पोजिटिभ स्क्युड भनेको यसको चाहिँ जहिले पनि भ्यालु पोजिटिभ साइडमा मात्रै लाइज गर्छ सो यो जहिले पनि यो के हुने रहेछ यो चाहिँ जहिले पनि वान टेल्ड हुन्छ है त राइट टेल्ड हुन्छ यो f 0.05
तपाईँलाई यसरी लेखौँ न, मैले तिमीलाई थोरै सिस्टमेटिकली लेखाएँ, म्यामले कसरी ल्याउँदा थाहा भएन। यहाँ चाहिँ अल्फा आउने भयो, अनि k - 1 n - k यसलाई भ्यालु राख्दै गयो भने f 0.01 आउने भयो। सरी, हाम्रो त यहाँ 0.01 आउने भयो। देन 2,12 इक्वल टु तिमीहरूले एफ टेबल हेरौँ। एफ टेबल एफ टेबल 0.10 मा हेर्नु पर्यो है। 0.05 0.01 भनेको माथिकै होला। ओके, 0.10 0.05 0.01। अब एकचोटि हेरौँ त, यहाँ डिग्री अफ फ्रिडम 1 डिग्री अफ फ्रिडम 2 भनेको छ है त। अब सुरुमा के हेर्नु पर्यो त, हाम्रो k - 1 हेर्नु पर्यो। यसमा यता हेर्दै गयो भने के छ, 2 3 4 5 6 7 8 9 2 9 10 12 15 20 24 30 40 60 120 इन्फाइनाइट छ। डिग्री अफ फ्रिडम 2 मा गयो भने के छ, 2 3 4 5 6 7 8 9 10 11 12 यो चाहिँ यो पनि के छ 120 सम्म गएको रहेछ, त्यसपछि इन्फाइनाइट रहेछ। अब हामीलाई के हेर्नु पर्यो त, अब 2,12 मा हेर्नु पर्यो। 2 भनेको चाहिँ अगाडिको चाहिँ डिग्री अफ फ्रिडम 1 हो, DF1 है, k - 1 भनेको 2 हो। त्यसपछि 212 मा हेर्नु पर्यो, त्यो भनेको 212 भनेको 6.93 आउने रहेछ है त। 0.01 छ डिग्री अफ फ्रिडम 2, अगाडिकोलाई चाहिँ डिग्री अफ फ्रिडम 1 भन्छौँ हामी। k - 1 हेर्नु पर्यो। त्यसपछि भर्टिकल एक्सिसमा चाहिँ n - k हेर्नु पर्यो, भनेको 6.93। ल, यो चाहिँ 6.93। तिमीहरूलाई चाहिँ मैले यो टेबल पनि मैले च्याटमा सेयर गरेँ। तिमीहरूलाई चाहिँ अब पछि चाहिन सक्छ, प्रिन्ट गर है त। तब बुकको पछाडि पनि त तिमीहरूसँग बुक छ भने। अब स्टेप 6 मा जानु पर्यो। अब स्टेप 5 मा जानु पर्यो। स्टेप 5 डिसिजन। एफ क्याल एफ ट्याब कुन गेटर आयो त? अब एफ क्याल कति आयो हाम्रो? एफ क्याल चाहिँ 12 पोइन्ट समथिङ आयो। एफ ट्याब 6.93 आयो भनेपछि त एफ ट्याब चाहिँ के भयो त? गेटर भयो। सरी, ठिक छ, यो उल्टो भयो होला। यो एकचोटि हेरौँ है त। एफ क्यालै गेटर भयो होला। S1 is accepted। एकचोटि चेक गर है। एफ क्यालै गेटर भयो। एफ क्यालै गेटर भयो। सो S1 is accepted। अब कन्क्लुजनमा जानु पर्यो। अब कन्क्लुजनमा के जाने, S1 एक्सेप्ट भएको छ भने S1 को चाहिँ स्टेटमेन्ट कपी पेस्ट गरिदिने है। S1 को स्टेटमेन्ट आउनु पर्यो यसमा चाहिँ। द्याट इज स्क्यान भयो। देयर इज significant difference in average rate of returns due to different sectors भनेर चाहिँ यसरी कन्क्लुड गर्नु पर्यो। तिम्रो कन्क्लुजनको चाहिँ 1 मार्क्स हुन्छ है एक्जाममा। जहिले पनि अब मैले कपी चेक गर्दाखेरि अथवा अरू हेर्दाखेरि चाहिँ आइद्रे कपीहरू हेर्दाखेरि जहिले पनि यहाँनिर गएर चाहिँ एन्सर लेखिरहेको हुन्छ। यहाँनिर गएर उनीहरूको 5 मार्क्सको क्वेसन आयो, उनीहरूको 4 मार्क्स मात्रै आउँछ। यो कन्क्लुजन नलेखिन्जेलसम्म चाहिँ यो हाइपोथेसिस टेस्ट चाहिँ के हुन्छ, एन्सर चाहिँ कम्प्लिट हुँदैन है। S1 एसिड भएको छ भने H1 को चाहिँ स्टेटमेन्ट लेख्नु पर्यो। अब H0 एसिड भएको छ भने H0 को चाहिँ स्टेटमेन्ट लेखेर चाहिँ कन्क्लुड गर्नु पर्यो यो क्वेसनको एन्सर चाहिँ। यसले चाहिँ के इन्डिकेट गर्यो त,
यसमा चाहिँ के रहेछ त 3टा जुन डिफरेन्ट सेक्टरहरू थियो, 3टा सेक्टरले दिने एभरेज रिटर्न रेट चाहिँ के रहेछ? एभरेज रिटर्न रेट है यहाँ रेट अफ रिटर्न्स लेखेर रहेछ ठिक छ। एभरेज रिटर्न रेट चाहिँ फरक रहेछ भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्यो। ओके देन यसमा केही कन्फ्युजन छ भने तिमीहरूले सेयर गर। लेन्दी छ अलिकति यो प्रब्लम गर्नलाई। केही छ कन्फ्युजनहरू? सर टेबलबाट पछि ग्रेटर भएको भए क्याल्कुलेटर भन्दा के हुन्थ्यो? ओके देन डिसिजनमा जाउँ है त। म डिसिजन लेख्छु थोरै। डिसिजन एक्चुअली थाहा पाउनुपर्छ है त। डिसिजन चाहिँ तिमीहरूलाई म्यामले अगाडि चाहिँ टिटेस्टको जे त्यसो गर्नु भएको त्यही हुन्छ है त। यसको डिसिजन रुल, यसको डिसिजन रुल। अब डिसिजन गर्नको लागि चाहिँ 3टा मेथड छ। यसको 3 मेथड छ। ल म थोरै अलिकति तिमीहरूलाई केही नलेज दिने हिसाबले गएँ फेरि। यो 3 मेथड छ डिसिजन गर्नको लागि। यो हामीले युज गर्ने भनेको चाहिँ के हो त? यो क्रिटिकल भ्यालु मेथड भन्छ यसलाई। क्रिटिकल भ्यालु मेथड। अनि अर्को भनेको चाहिँ कन्फिडेन्स इन्टरभल मेथड भन्ने छ। कन्फिडेन्स इन्टरभल मेथड। अब हाम्रो आइएको सिलेबसको केही लिमिटेसनहरू छ, पुरानो सिलेबस छ। देन थर्ड भनेको चाहिँ पी भ्यालु एप्रोच भन्छ। पी भ्यालु एप्रोच भन्छ है। अब अहिले चाहिँ जति पनि रिसर्चहरूमा हेऱ्यो भने तिमीहरूले चाहिँ पी भ्यालु एप्रोच चाहिँ युज हुन्छ। यो पी भ्यालु एप्रोचमा के हुन्छ? हाम्रो चाहिँ पी भ्यालु एप्रोच चाहिँ युज हुन्छ है। अब यो पी भ्यालु एप्रोच के हुन्छ तिमीहरू आफैले हेर। कन्फिडेन्स इन्टरभल भनेको जस्तो तिमीलाई म थोरै जान्छु है। त्यहाँ कन्फिडेन्स इन्टरभलमा के हुन्छ? जस्तो तिमीले अगाडि कन्फिडेन्स इन्टरभल क्याल्कुलेसन गरी पढिसकेका छौ। जस्तो मेरो मिन चाहिँ के थियो? एक्स बार चाहिँ मेरो मिन चाहिँ म्यु इक्वल टु चाहिँ 26 थियो। तिमीहरूले चाहिँ कन्फिडेन्स इन्टरभलबाट प्रेडिक्सन गर्दा के हुनसक्छ? यो मिन चाहिँ 22 देखि 25 आयो भने के हुन्छ त? यो मिन यसमा पर्यो कि परेन? इन्टरभलमा परेन होइन। अथवा मेरो एक्स बारै राखौँ न। एक्स बार चाहिँ 26 थियो। मैले एउटा कन्फिडेन्स इन्टरभल फर्म गरेँ। यो 20 देखि 22 मेरो मिन चाहिँ 26 थियो। यो मैले प्रेडिक्सन गरेको इन्टरभलमा पर्नुपर्ने थियो। यो 26 त के भयो त? यो इन्टरभलमा त परेन भने हामी के गर्छौँ? यस्तो केसेसमा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्छौँ है त। अब यो मिन चाहिँ के भएको भए 23 भएको भए के हुन्थ्यो? 22 र 25 को बिचमा पर्थ्यो। यो मिन चाहिँ यो इन्टरभलको बिचमा परेको भए के हुन्थ्यो? हाम्रो चाहिँ नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हुन्थ्यो है त। यो चाहिँ यो कन्फिडेन्स इन्टरभल मेथड भयो। यो इन्टरभलमा हामीले प्रेडिक्सन गरेको इन्टरभलमा चाहिँ मिन पर्यो भने नल हाइपोथेसिस एक्सेप्ट भयो। अदरवाइज के भयो? नल हाइपोथेसिस चाहिँ फेलर खायो। यो चाहिँ कन्फिडेन्स इन्टरभल मेथड भयो। पी भ्यालु एप्रोच तिमीहरूले अलिकति हेर, मैले तिमीहरूलाई एकैछिनमा भनेर मैले बुझाउन सक्दिनँ। त्यसमा अरू केही एउटा दुईवटा टर्म्सहरू पनि जोडिएको छ। देन अहिले हामीले गरेको चाहिँ के हो त? क्रिटिकल भ्यालु मेथड हो। तपाईँलाई चाहिँ टेबुलेटेड भ्यालु मेथड पनि भन्छ। यसमा डिसिजन के हुन्छ त? एफ क्यालको भ्यालु तिमीहरूले क्यालकुलेट गरेको भ्यालु चाहिँ लेस देन अर इक्वल टु एफ ट्याबुलेटेड भयो भने हामी के गर्छौँ? एफ 0 नल हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्छौँ है। अथवा यसलाई चाहिँ स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा के भन्छ? यस्तो केसलाई चाहिँ वी फेल टु रिजेक्ट एच 0 भन्छ कि। वी फेल टु रिजेक्ट एच 0 भनेको के हो त? एच 0 चाहिँ के हो? नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हो। यो भयो भने। अथवा अर्को केस भने के हुन्छ? एफ क्याल चाहिँ ग्रेटर देन एफ ट्याब भयो भने। एफ ट्याब भयो भने के गर्छौँ हामी? हामी एच1 चाहिँ एक्सेप्ट गर्छौँ। यसको मिनिङ चाहिँ के हो त? एच1 एक्सेप्ट गर्छ भनेको चाहिँ वी फेल टु एक्सेप्ट एच 0 भन्छ यसलाई चाहिँ है। अब स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा वी फेल टु एक्सेप्ट एच 0। नल हाइपोथेसिस एक्सेप्ट गर्न फेल भनेको चाहिँ के हो त? एच1 चाहिँ एक्सेप्ट भयो। यो चाहिँ डिसिजन रुल भयो। यसकै बेसिसमा तिमीहरूले चाहिँ कन्क्लुजन चाहिँ ड्र गर्नु पर्यो। एच 0 एक्सेप्ट भयो भने एच 0 को स्टेटमेन्ट, एच1 एक्सेप्ट भयो भने चाहिँ एच1 को स्टेटमेन्ट आउनु पर्यो। तिमीहरूलाई यहाँसम्म केही कन्फ्युजन छ कि छैन सेयर गर। छ भने म केही पार्टहरू चाहिँ रिपिट गर्छु। छैन भने चाहिँ अब
मैले तिमीहरूलाई केही फाइलहरू पठाएको छु। कहिलेकाहीँ तिमीहरूलाई समस्या के हुन्छ chi-square टेस्ट र एनोभामा झुकिन्छ। त्यो झुकिने कस्तो क्वेसनमा झुकिन्छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने म त्यो पार्टमा चाहिँ इन्ट्रो गर्छु। केही छ क्वेरिजहरू? अब लेन्दी न्युमेरिकल छ, मैले अर्को चाहिँ गर्दिनँ है, तिमीहरू ट्राई गर्ने हो। देन अब हामी मेबी अब अर्को क्लासमा चाहिँ हामी प्रोबेबिलिटीमा चाहिँ डिस्कसन गर्छौँ। त्योभन्दा अगाडि तिमीहरूले चाहिँ मैले जुन दिएको फाइलहरू छ त्यो चाहिँ के गर्नु पर्यो, त्यो क्वेसनको एन्सरहरू चाहिँ कम्प्लिट गर्नु पर्यो। ल म एकचोटि हेरौँ। तपाईँ क्वेसन नम्बर 2 मा हामीले गऱ्यौँ, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 सेम छ। क्वेसन नम्बर 3 मा एकचोटि हेरौँ त। त्यो क्वेसन नम्बर 3 मा चाहिँ झुक्काउने टाइपको छ। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो चाहिँ एनोभा हो कि कहिले चाहिँ chi-square हो झुक्किन्छ है। chi-square चाहिँ के हुन्छ, फ्रिक्वेन्सी बेस्ड हुन्छ। chi-square जहिले पनि फ्रिक्वेन्सी हुन्छ। chi-square मा चाहिँ हामी के गर्छौँ, दुईवटा भेरिएबलको चाहिँ रिलेसनसिप हेर्छौँ, एसोसिएसन हेर्छौँ है। त्यो दुईटा चाहिँ डिपेन्डेन्ट छ कि छैन, इन्डिपेन्डेन्ट छ कि छैन हेर्छौँ। जस्तो यसमा रिजन र सेल्स पर्सन भन्ने छ, दुईटा भेरिएबल दिइरहेको छ। अनि यसको चाहिँ एसोसिएसन हेर्नु पर्यो। दुईटा भेरिएबलको एसोसिएसन सोध्यो भने चाहिँ chi-square टेस्टमा जानु पर्यो। दुईटा भेरिएबलको जुन डेटाहरू दिएको छ त्यसको बिचमा चाहिँ त्यो एभरेज भ्यालुजहरू चाहिँ डिफरेन्ट छ कि छैन भन्ने कुरा हेर्नु पर्यो भने तिमीहरूले चाहिँ एनालाइसिस अफ भेरिएन्स टेस्ट चाहिँ अप्लाई गर्नुपर्छ, एनोभा युज गर्नुपर्छ है। कहिलेकाहीँ क्वेसनले एनोभा नै भन्दैन। त्यस्तो केसेसहरूमा के गर्नु पर्यो त, त्यसमा एभरेज भ्यालु दिएको छ कि छैन, देन त्यसमा चाहिँ त्यो चाहिँ डेटा चाहिँ फ्रिक्वेन्सी बेस्ड छ कि अब्जर्भेसन बेस्ड छ, फ्रिक्वेन्सी बेस्ड छ कि त्यसमा चाहिँ मेजरमेन्ट बेस्ड छ, त्यो चाहिँ केयर गर्नुपर्ने हुन्छ। त्यति यसमा पनि एउटा रिजन दिएको छ, एउटा सेल्स पर्सन दिएको छ। अब यो क्वेसनमा चाहिँ रिजनको पनि रिजन वाइज रिजन एबिसी दिएको, रिजन R1 R2 R3 दिएको छ, सेल्स पर्सन एबिसी दिएको छ। यसलाई चाहिँ दुईटा तरिकाबाट चाहिँ हामी एनोभा एनालाइसिस गर्न सक्छौँ। तर क्वेसनले के भनिरहेको छ, पहिला क्वेसन बुझ्नु पर्यो। कन्स्ट्रक्ट एनोभा टेबल एट टेस्ट एट 5% level of significance whether average sales due to 3 sales persons are significantly different. सेल्स पर्सन वाइज चाहिँ के हेर्नु पर्यो, तिमीहरूले चाहिँ एबिसी वाइज चाहिँ एभरेज सेल्स डिफरेन्ट छ कि छैन भनेर हेर्नु पर्यो है त। अब यही क्वेसनलाई चाहिँ हामी के गर्न सक्छौँ, फेरि रिजन वाइज पनि हेर्न सक्छौँ। 3 डिफरेन्ट रिजन वाइज चाहिँ के छ, एभरेज सेल्स इक्वल छ कि छैन भनेर पनि हेर्न सक्छौँ है त। सो कहिलेकाहीँ यस्तो टाइपको क्वेसन दियो भने एउटा एभरेज खोज्नु पर्यो। एनोभा भन्ने वर्ड भेटिएन भने एभरेज हेर्नु पर्यो। देन यसमा सेल्स पर्सन पनि दिएको छ, रिजन पनि दिएको छ। यहाँ चाहिँ हामीलाई क्वेसनले एभरेज सेल्स ड्यू टु सेल्स पर्सन भनेको छ। सो सेल्स पर्सन वाइज चाहिँ तिनवटा सेल्स पर्सनको एभरेज सेल चाहिँ इक्वल छ भनेर एजुम गर्नु पर्यो। एलाई चाहिँ X1 एजुम गर्नु पर्यो, बीलाई X2 एजुम गर्नु पर्यो, सीलाई X3 एजुम गर्नु पर्यो। अरू सबै सेम हुने भयो। देन कहिलेकाहीँ चाहिँ के दिन्छ, क्वेसन नम्बर 4 मा त मिसिङ भ्यालुजहरू छ है त। सो फलोइङ टेबल सोज द लाइफ्स इन आवर्स अफ 4 ब्याचेस अफ इलेक्ट्रिक ल्याम्प्स भनेको छ। पर्फर्म एन एनालाइसिस अफ भेरिएन्स अफ दिस डेटा भनेको छ। यसमा चाहिँ लेभल अफ सिग्निफिकेन्स दिएको छैन, तिमीहरू आफैले डिफाइन गर्नु पर्यो। देन यसमा के छ, n1 इक्वल टु 1 2 3 4 5 6 छ। यसमा चाहिँ n1 इक्वल टु स्मल n1 इक्वल टु कति छ, यसमा 6 छ। यसमा चाहिँ n2 इक्वल टु 1 2 3 4 छ। यसमा n2 भनेको चाहिँ 4 छ। यसमा गयो भने n3 इक्वल टु 1 2 3 4 5 6 7 छ। n3 इक्वल टु 7। देन यसमा चाहिँ n4 इक्वल टु यसमा 6 छ। सो कहिलेकाहीँ चाहिँ के दिन्छ, मिसिङ भ्यालुजहरू दिइरहेको हुन्छ। मिसिङ भ्यालुज दियो भने n1 इक्वल टु क्यापिटल n भनेको n1 प्लस n2 प्लस n3 प्लस n4 गर्नु पर्यो। फेरि क्वेसन नम्बर 5 मा गयो भने के दिइरहेको छ यहाँ, द ट्रेन्ड अपरेटर्स वर्क अन प्रोडक्सन अफ न्यू प्रडक्ट, द प्रोडक्टिभिटी अफ अपरेटर्स इज रेकर्डेड बिलो भनेको छ। देन यसमा अपरेटर चाहिँ 4वटा दिएको छ। सो यसमा k इक्वल टु 4 हुने भयो। Using ANOVA test whether the difference in average productivity due to difference in operators are significant भनेको छ। then यसमा चाहिँ k को भ्यालु चाहिँ 4 आउने भयो, अरु चाहिँ सिमिलर छ। then 6 मा जाउँ है त। द लेबर प्रोडक्टिभिटी इन्डेक्स अफ नेपाल इज रिकर्डेड बिलो भनेको छ। एउटा इयर दिएको छ, अर्को सेक्टर पनि दिएको छ। यो इयर सँग त अब हामीलाई क्वेसन पढ्नु पर्यो। अब हामीले इयर वाइज हेर्ने हो कि सेक्टर वाइज हेर्ने, त डिसाइड गर्नु पर्यो।
टेस्ट whether there is significant difference in average labor productivity due to different sector भनेपछि हामीलाई सेक्टर वाइज चाहिँ सेक्टर वाइज हेर्नु पर्यो एग्रिकल्चर सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर यो कम्युनिटी एन्ड सोसल सर्भिस सेक्टर छ सेक्टर वाइज चाहिँ मिन इक्वल छ कि छैन त्यो चेक गर्नु पर्यो त्यसमा चाहिँ यो इयरको चाहिँ केही पनि रोल नहुने रहेछ हामीलाई झुकाउन दिएको देन 7 पनि त्यस्तै छ to study the performance of 3 detergents and 3 different water temperatures the following whiteness readings were obtained with specially designed equipment भनेको छ वाटर टेम्परेचर कोल्ड वार्म र हट दिएको रहेछ डिटर्जेन्ट चाहिँ 3 टाइपको XYZ दिइरहेको छ अब यसमा डिटर्जेन्ट वाइज हेर्ने कि डिटर्जेन्ट वाइज एभरेज व्हाइटनेस हेर्ने कि वाटर टेम्परेचर वाइज एभरेज व्हाइटनेस हेर्ने त्यो चाहिँ क्वेशन पढेपछि मात्रै तिमीहरूले चाहिँ डिसाइड गर्ने टेस्ट whether there is significant difference in average whiteness due to difference in water temperature वाइज चाहिँ तिमीहरूले के हेर्नु पर्यो यसमा एभरेज व्हाइटनेस हेर्नु पर्यो अब कोल्ड वाटरलाई X1 वार्म वाटरलाई X2 र हट वाटरलाई चाहिँ X3 चाहिँ एजुम गरेर प्रब्लम सल्भ गर्नु पर्यो यो क्वेशनहरु तिमीहरू ट्राई गर्न सक्छौ नि Yes, sir. ओके देन म आज थोरै प्रोबेबिलिटीको केही बेसिक टर्मिनोलोजीमा चाहिँ इन्ट्रो गर्छु दुई तीनटा स्लाइड न्यूमेरिकल पार्टमा चाहिँ म इन्ट्रो गर्दिन थोरै थ्योरी पार्टमा इन्ट्रो गर्छु त्यसपछि हामी अपकमिङ क्लासमा चाहिँ प्रोबेबिलिटीमा इन्ट्रो गर्छौं देन एनालाइसिस अफ भेरिएन्समा तिमीहरूले चाहिँ के यो पार्टहरु चाहिँ एकचोटी गर्न ट्राई गर केही प्रब्लम भयो भने फेरि नेक्स्ट क्लासमा चाहिँ हामी डिस्कसन गरौँला है त म चाहिँ बेसिक प्रोबेबिलिटीमा चाहिँ इन्ट्रो गर्छु यो फाइल पनि म अघि एकजना कमल कि नाम बिर्सेँ मैले उसलाई सेन्ड गर्छु कलम परियारलाई चाहिँ सेन्ड गर्छु उसलाई चाहिँ सेयर गर्छु साथीहरूलाई बेसिक प्रोबेबिलिटी अब बेसिक प्रोबेबिलिटी भने पनि यो प्रोबेबिलिटी नै हो हैन प्रोबेबिलिटी भन्ने बित्तिकै के हो त चान्स अफ अकरेन्स अर नन अकरेन्स अफ एनी इभेन्ट इन नियर फ्युचर हैन हामी चाहिँ कुनै इभेन्ट अकर हुन्छ भने अकर हुने चान्सलाई पनि प्रोबेबिलिटी भन्छौं कहिलेकाहीँ चाहिँ के हुन्छ कुनै इभेन्ट चाहिँ अकर नहुने चान्सलाई पनि हामी प्रोबेबिलिटी नै भनेर अन्डरस्ट्यान्ड गर्छौं है त सो प्रोबेबिलिटी मिन्स सिम्पली चान्स अफ अकरेन्स अर नन अकरेन्स अफ एनी इभेन्ट इन नियर फ्युचर देन यसको चाहिँ बेसिक प्रोबेबिलिटीमा एकचोटि हेरौँ है त प्रोबेबिलिटी इज अ नर्म व्हिच मेजर ल्याक अफ अनसर्टेनिटी इन डुइङ समथिङ व्हिच रिजल्ट्स क्यान नट स्पेकुलेट इन एडभान्स भनेको छ हैन यो प्रोबेबिलिटी के मेजर गर्ने रहेछ त ल्याक अफ अनसर्टेनिटी मेजर गर्ने रहेछ है त सबै कुरा सर्टेन हुन्थ्यो भने त प्रोबेबिलिटी भन्ने कुरा त एक्जिस्टै हुँदैन होला त टपिकै एक्जिस्ट हुँदैन होला सो स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो त स्ट्याटिस्टिक्स भनेको मेजर अफ भ्यारिएबिलिटी हो हाम्रो चाहिँ सोशल नेचर त हामी जनरल यो हाम्रो चाहिँ सोशल कस्तो छ त हाम्रो यसरी जनरल अब्जर्भेसन गर्दाखेरि चाहिँ सबैको क्यारेक्टरिस्टिक्स फरक छ हैन त्यसले गर्दा नै के भइरहेछ स्ट्याटिस्टिक्स एक्जिस्ट भइरहेछ सो स्ट्याटिस्टिक्स भनेको चाहिँ ओभरअलमा चाहिँ मेजर अफ भ्यारिएबिलिटी पनि हो के भ्यारिएबिलिटी मान्छेको बिचमा भेरिएसनै हुँदैन अनि यो हाम्रो इन्भाइरोमेन्टमा भेरिएसनै हुँदैन भने त स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टै एक्जिस्ट हुँदैन होला त्यस्तै प्रोबेबिलिटी भन्ने प्रोबेबिलिटी के मेजर गर्छ ल्याक अफ अनसर्टेनिटी मेजर गर्छ सबै कुरा चाहिँ सर्टेन हुन्थ्यो भने यो प्रोबेबिलिटी भन्ने सब्जेक्टै एक्जिस्ट हुँदैन होला हैन सो प्रोबेबिलिटी मेजर गर्ने चाहिँ के रहेछ ल्याक अफ अनसर्टेनिटी चाहिँ मेजर गर्ने रहेछ देन अब यसमा के इक्जाम्पलहरु छ जस्तो एस्टिमेटिङ नम्बर अफ एक्सिडेन्ट्स इन हाइवे ड्युरिङ अ इयर हैन कति हुन्छ हामी त्यो एस्टिमेट गर्छौं त्यो एस्टिमेटेड भ्यालु भनेको नि एउटा प्रोबेबिलिस्टिक भ्यालु हो डिजाइन अफ द ब्रिज सक्सेस अर फेलियर हैन देन डिफेक्टिभ युनिट्स इन प्रोडक्सन ग्याम्बल हेड अर टेल इन टसिङ अ कोइन यो सबै के रहेछ त एक्जाम्पल छ यो चाहिँ के रहेछ यो प्रोबेबिलिस्टिक भ्यालुजहरु रहेछ देन बेसिक प्रोबेबिलिटी कन्सेप्टमा चाहिँ के रहेछ प्रोबेबिलिटी न्यूमेरिकल मेजरमेन्ट अफ अनसर्टेन आउटकम्स अफ अ र्यान्डम एक्सपेरिमेन्ट हैन यसलाई चाहिँ थोरै डिफरेन्ट वेबाट चाहिँ मैले डिफाइन गरेको छु यहाँ यो चाहिँ प्रोबेबिलिटी भनेको चाहिँ न्यूमेरिकल मेजर रहेछ अनसर्टेन र्यान्डम एक्सपेरिमेन्टको चाहिँ आउटकम्सको चाहिँ न्यूमेरिकल मेजरमेन्ट रहेछ देन इट्स भ्यालु अलवेज लाइज बिट्विन 0 to 1 हैन यो चाहिँ इन्क्लुसिभ हुन्छ 0 भनेको चाहिँ इम्पोसिबल इभेन्ट जस्तो कोइन टस गर्दाखेरि चाहिँ त्यसको हेड के रे आउटकम चाहिँ 6 आउँदैन होला एउटा बास्केटमा चाहिँ ब्ल्याक बल र व्हाइट बल छ सिलेक्ट गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा बल सेट गर्दा रेड बल आउँदैन होला
त्यो चाहिँ के भयो इम्पोसिबल इभेन्ट भयो देन अगाडि हामीले त्यो बाइनोमियल डिस्ट्रिब्युसन पोइजन डिस्ट्रिब्युसन पढ्दाखेरि पनि त्यहाँ चाहिँ 0 अदरवाइज लेखेका थियौँ त्यो डिस्ट्रिब्युसन फङ्सन सेटिस्फाई भयो भने प्रोबेबिलिटी चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ अदरवाइज त्यो डिस्ट्रिब्युसन फङ्सनले चाहिँ के दिन्छ त्यसले दिने भ्यालु भनेको चाहिँ 0 हुन्छ भनेको थियो त्यो पनि के रहेछ त एउटा इम्पोसिबल इभेन्टको चाहिँ एक्जाम्पल रहेछ देन सर्टेन इभेन्ट एन इभेन्ट द्याट इज अलमोस्ट स्योर टु अकर होइन त सर्टेन इभेन्टमा चाहिँ मान्छेको डेथ होला एउटा होइन मान्छे एकचोटि जन्मेपछि मरिहाल्छ त्यो डेथ देन कोइन टस गर्दा के आउँछ कि हेड अर टेल होइन कि हेड अर टेलमा दुईटा मध्ये एउटा स्योर आउँछ फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ सर यो ठ्याक्कै कहिलेकाहीँ चाहिँ त्यो न्युट्रल भएर बस्थ्यो भने के गर्ने कोइन भन्यो भने फेरि हेड र टेल बाहेक चाहिँ के आयो फरक टाइपको आउटकम्स आयो देन स्टार्टले चाहिँ केलाई एजुम गर्छ नेचुरल आउटकमहरूलाई मात्रै एजुम्सन गर्छ है त त्यो भनेको अनबायस्ड अनबायस्ड त्यसमा चाहिँ बायसनेसलाई यो बायसनेस स्टार्ट युज गर्ने स्टार्ट फरक छ जनरली चाहिँ हामी के गर्छौँ यो जुन यो प्रोबेबिलिटीमा चाहिँ नेचुरल आउटकमहरूलाई मात्रै एजुम गर्छौँ देन ऱ्यान्डम एक्सपेरिमेन्ट के हो त अब जसको चाहिँ एक्सपेरिमेन्ट गरेर जसको आउटकम्सहरू चाहिँ के छ टु अर मोर छ जसको आउटकम चाहिँ स्योर छैन होइन त्यसको पोसिबल आउटकम्सहरू चाहिँ धेरै छ टु अर मोर छ भने त्यसलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट होइन एन एक्सपेरिमेन्ट द्याट रेन्डर टु एटलिस्ट टु पोसिबल आउटकम्स विथ अनसर्टिनिटी एज टु विच विल अकर इज ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको छ होइन जसको एक्सपेरिमेन्टहरू चाहिँ स्योर छैन अनसर्टेन छ त्यसलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट कोइन इज थ्रोन भनेको छ कोइन थ्रो गर्दाखेरि के हेड आउँछ कि टेल आउँछ कि टेल आउँछ तर हेडै आउँछ भने केही पनि के हुन्छ स्योर छैन सो इट्स ए ऱ्यान्डम एक्सपेरिमेन्ट रहेछ द डिजाइन अफ न्युली कन्स्ट्रक्टेड बिल्डिङ विल कोल्याप्स अर नट होइन त्यो पनि के रहेछ त यो पनि एउटा इक्जाम्पल अफ ऱ्यान्डम एक्सपेरिमेन्ट रहेछ देन अर्को तिमीहरूलाई चाहिँ वाट इज स्याम्पल स्पेस भनेर चाहिँ एक्जाममा सोधिरहेको हुन्छ यो चाहिँ इम्पोर्टेन्ट छ यो स्याम्पल स्पेस भन्ने कुरा चाहिँ जस्तो तिमीहरूले चाहिँ सेट थ्योरम पढ्दाखेरि चाहिँ युनिभर्सल सेट यु भनेर पढ्थ्यौ त्यही अब प्रोबेबिलिटी थ्योरममा चाहिँ के हुन्छ त यो स्याम्पल स्पेस भनेर चाहिँ डिफाइन गर्छौँ जति पनि कुराहरू प्रोबेबिलिटी कुराहरू छ सबै यो स्याम्पल स्पेसभित्र डिफाइन हुन्छ सो स्याम्पल स्पेस भनेको चाहिँ कलेक्सन अफ अल पोसिबल आउटकम्स जस्तो कोइन थ्रो गर्यो भने के हुन्छ त्यसको चाहिँ स्याम्पल स्पेस भनेको के आउँछ त हेड र टेल हो नि त त्यसको पोसिबल आउटकम्स भनेको हेड र टेल हो डाइस थ्रो गर्यो भने के आउँछ त्यसको फेजेसहरू चाहिँ 1 2 6 आउँछ सो 1 2 3 4 5 6 चाहिँ के भयो त स्याम्पल स्पेस भयो देन अल 52 कार्ड्स स्ट्यान्डर्ड डेक अफ कार्ड्स भनेको छ होइन त्यो कार्डको प्याकेटमा भएको कार्डको एक्सपेरिमेन्ट गर्यो भने त्यो 52वटा कार्ड चाहिँ के रहेछ स्याम्पल स्पेस रहेछ सो स्याम्पल स्पेस इम्पोर्टेन्ट छ यो जान्नुपर्छ तिमीहरूले एक्जाममा इम्पोर्टेन्ट छ है त देन लिस्ट अफ सम इक्जाम्पल्स अफ एक्सपेरिमेन्ट्स देयर आउटकम्स एन्ड देयर स्याम्पल स्पेसेस भनेको छ एक्सपेरिमेन्ट के रहेछ टस अ कोइन वान्स रहेछ त्यसको आउटकम्स चाहिँ के हुने रहेछ हेड अर टेल हुने रहेछ देन स्याम्पल स्पेसलाई चाहिँ हामी त्यसलाई चाहिँ कर्ली ब्राकेट थ्रु चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ है त हेड टेल छ देन रोल अर डाइस वान्सको डाइस चाहिँ एक्चुली थ्रो गर्यो भने रोल गर्यो भने चाहिँ त्यसको पोसिबल आउटकम्स भनेको 1 2 6 रहेछ स्याम्पल स्पेसलाई चाहिँ कर्ली ब्राकेट थ्रु चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ देन प्ले लोट्री होइन विनर लुज टेक अ टेस्ट पास अर फेल सिलेक्ट अ वर्कर मेल अर फिमेल यो चाहिँ सबै एक्सपेरिमेन्ट भयो त्यसको आउटकम्सहरू यसको इभेन्टहरूलाई चाहिँ आउटकम भन्दो रहेछ देन स्याम्पल स्पेस भनेको चाहिँ त्यसलाई चाहिँ हामी कर्ली ब्राकेट थ्रु चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ देन अर्को इभेन्टमा जाउँ डिफाइन इभेन्ट भनेर सुन्नु सक्छ कहिलेकाहीँ एन इभेन्ट इज अ सेट अफ बेसिक आउटकम्स फ्रम दि स्याम्पल स्पेस है जस्तो अघि जति पनि यो हेड टेल 1 2 3 4 5 6 त्यो सबै के रहेछ इभेन्ट रहेछ देन अर्को एउटा सिम्पल इभेन्ट र जोइन्ट इभेन्ट भन्ने छ है एन इभेन्ट डिस्क्राइब्ड बाई अ सिङ्गल क्यारेक्टरिस्टिक्स जस्तो गेटिङ रोड कन्ट्र्याक्ट भन्यो भने के आउँछ यस अथवा नो आउँछ होला देन जोइन्ट इभेन्ट भनेको के हो त गेटिङ रोड कन्ट्र्याक्ट एन्ड ब्रिज कन्ट्र्याक्ट भन्यो भने के आउँछ एकचोटि हेर त यो चाहिँ के इक्जाम्पल अफ जोइन्ट इभेन्ट है दुईटा फरक सिम्बल इभेन्टको कम्बिनेसनलाई चाहिँ वी कल जोइन्ट इभेन्ट है जस्तो अगाडिपट्टि हेऱ्यो भने के छ जस्तो टस अ कोइन वान्स भनेको छ हेड र टेल आयो हेड पनि के हो त एउटा सिम्पल इभेन्ट हो टेल पनि सिम्पल इभेन्ट हो देन टस अ कोइन ट्वाइस भन्यो भने के छ हेड छ हेडेड भनेको के हो कम्बिनेसन अफ टु सिम्पल इभेन्ट हो त्यो सो हेडेड सिम्पल इभेन्ट हुन्छ देन टेल पनि सिम्पल इभेन्ट हुन्छ
देन हेड र टेल र हेड छ तिनीहरू चाहिँ के हो त जोइन्ट इभेन्ट हो है त हेड र टेल हेड त्यसमा दुईवटा के छ फरक सिम्पल इभेन्टहरूको चाहिँ कम्बिनेसन छ त्यसलाई चाहिँ कल जोइन्ट इभेन्ट देन अर्को चाहिँ कम्पाउन्ड इभेन्ट भन्ने छ एटलिस्ट वान अफ इभेन्ट अकर सिभिल अर इलेक्ट्रिकल कन्ट्र्याक्ट भनेको छ यो कम्पाउन्ड इभेन्ट भनेको चाहिँ दुईटा मध्ये कम्तीमा पनि एउटा इभेन्ट चाहिँ अकर भयो भने वी कल कम्पाउन्ड इभेन्ट यो भनेको ए युनियन बी भनेको जस्तो भयो अर्को चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्ने छ देन जुन इभेन्टहरू चाहिँ साइमल्टेनियसली अकर हुँदैन त्यसलाई चाहिँ वी कल म्युचुअली एक्सक्लुसिभ इभेन्ट है त क्वाइन टस गऱ्यो भने के आउँछ कि हेड मात्रै आउँछ कि टेल मात्रै आउँछ हेड र टेल एकैचोटि आउँदैन त्यसको मिनिङ चाहिँ दुईटा इभेन्टहरू चाहिँ टु अर मोर इभेन्टहरू चाहिँ साइमल्टेनियसली अकर हुँदैन भने वी कल म्युचुअली एक्सक्लुसिभ इभेन्ट तिमीले एक्जाम दियो भने कि पास हुन्छौ कि फेल हुन्छौ पास र फेल एकैचोटि एउटै इक्जामको रिजल्ट र पास र फेल त हुँदैन त्यो चाहिँ के भयो एक्जाम्पल अफ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो यसमा सिङ्गल एक्सपेरिमेन्ट हुन्छ सिङ्गल एक्सपेरिमेन्टभित्रको इभेन्टहरू चाहिँ के हुने भयो साइमल्टेनियसली चाहिँ अकर नहुने भयो तिमीहरूले चाहिँ इक्जाम दिन्छौ इक्जाम दिँदा के हुन्छ त तिमीहरूको आफ्नै के हुन्छ भर्खरै भने है मैले रिपिट गरेँ इक्जामको भयो एउटा इक्जाम्पल अर्को चाहिँ टसिङ अ क्वाइन भयो होइन त्यसपछि अर्को इक्जाम्पल भनेको के हुनसक्छ थ्रोइङ अ डाइस हुनसक्छ देन यो प्ले लोट्रीमा चाहिँ विनर लुज छ कि हामी जित्छौँ कि हार्छौँ होइन दिज आर द इक्जाम्पल अफ म्युचुअली एक्सक्लुसिभ इभेन्ट यसमा चाहिँ इन्टरसेक्सन टर्म चाहिँ के हुन्छ जेरो हुन्छ जस्तो प्रोयालिटी अफ एउटा इभेन्टलाई ए एजुम गर्यो अर्कोलाई बी एजुम गर्यो भने प्रोयालिटी अफ ए इन्टरसेक्सन बी चाहिँ जेरो हुने रहेछ यसको मिनिङ चाहिँ यो कम्पाउन्ड इभेन्ट चाहिँ जेरो हुने रहेछ सरी जोइन्ट इभेन्ट चाहिँ जेरो हुने रहेछ देन कम्प्लिमेन्ट्री इभेन्ट है कम्प्लिमेन्ट्री इभेन्ट भनेको चाहिँ अब फर इभेन्ट है अल इभेन्ट्स नट इन ए डिनोटेड बाई ए ड्यास अर ए कम्प्लिमेन्ट भनेको छ यो ए कम्प्लिमेन्ट त मैले भन्नु परेन अर्को डिफाइन इक्वल्ली लाइकली इभेन्ट भनेर कहिले काहीँ सुन्न सक्छ तिमीहरूलाई इफ देयर इज नो एनी रिजन टु एक्सपेक्ट वान अफ दि यसलाई चाहिँ इक्वल लाइकली मैले सिम्पल गरेँ इन अदर वर्ड्स द चान्स अफ अकरेन्स अफ अल इभेन्ट्स इज इक्वल होइन त्यो इभेन्टहरूको चाहिँ ह्यापनिङ हुने चान्स चाहिँ अकरेन्स हुने चान्स चाहिँ के छ इक्वल छ भने विकल इक्वल्ली लाइकली इभेन्ट जस्तो क्वाइन टस गऱ्यो भने के हुन्छ क्वाइन टस गर्दाखेरि चाहिँ हेड आउने चान्स र टेल आउने चान्स चाहिँ 0.5 हुन्छ इक्वल छ इक्जाम्पल अफ इक्वल्ली लाइकली भयो देन तिमीहरू क्लासमा 48 जना छ 48 जनाबाट चाहिँ मैले कोही एकजना चाहिँ ऱ्यान्डमली सिलेक्सन गरेँ भने इच एन्ड एभ्रीको चाहिँ सिलेक्सन हुने चान्स कति हुन्छ 1/48 हुन्छ त्यो पनि इक्वल्ली लाइकली भयो कहिलेकाहीँ चाहिँ लोट्रीहरू हुन्छ नि लोट्री सिलेक्सन गर्दा पनि 100 जना छ 100 जनामा चाहिँ एकजना विनर चाहिँ सिलेक्सन गर्नुपर्ने छ भने इच एन्ड एभ्रीको के हुन्छ सिलेक्सन हुने चान्स 1/100 हुन्छ त्यो चाहिँ के भयो दिज आर द इक्जाम्पल्स अफ इक्वल्ली लाइकली इभेन्ट अर्को चाहिँ इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्ट छ टु अर मोर इभेन्ट्स आर सेड टु बी इन्डिपेन्डेन्ट इफ द ह्यापनिङ अफ एनी वान अफ देम इज नट एफेक्टेड बाई अदरवाइज डिपेन्डेन्ट भनेको छ एउटा इभेन्टको आउटकमले चाहिँ अर्को इभेन्टको आउटकमलाई चाहिँ केही पनि एफेक्ट गर्दैन भने वी कल इन्डिपेन्डेन्ट इभेन्ट है इन्डिपेन्डेन्ट इभेन्ट हुनको लागि दुईवटा फरक फरक एक्सपेरिमेन्ट चाहिन्छ जस्तो मेरो एउटा हातमा चाहिँ मैले एकछिनलाई एजुम गरौँ एउटा हातमा चाहिँ डाइस राखेँ अर्को हातमा चाहिँ मैले के राखेँ एउटा क्वाइन राखेँ अब मैले चाहिँ के गर्छु त त्यो डाइसको अब मैले दुईवटा एक्सपेरिमेन्ट एकैचोटि रन गरेँ एउटा इभेन्टले अर्को इभेन्टलाई त इन्फ्लुएन्सै गर्दैन मेरो डाइसको के आउटकम आउँछ क्वाइनको के आउटकम आउँछ त्यो आउटकमलाई चाहिँ एउटाले अर्कोलाई चाहिँ के हुन्छ एफेक्ट गरिरहेको हुँदैन होइन दुइटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ त्यसलाई चाहिँ कल इन्डिपेन्डेन्ट इभेन्ट यसको इक्जाम्पल भनेको जस्तो तिमीहरूले चाहिँ फाइनल इक्जामहरू दिएर हुन्छौ कोही दुईजनाले चाहिँ कोही तिमीहरू 48 जनाले चाहिँ के थियो तिमीहरूको चाहिँ कोही एउटा सब्जेक्टको चाहिँ फाइनल इक्जाम दियो भने के हुन्छ इक्जाम पास हुने सबैको आफ्नै चान्स हुन्छ त्यो पनि इन्डिपेन्डेन्ट इभेन्ट हो सल्लाह गरेर गऱ्यो भने चाहिँ डिपेन्डेन्ट होला इन्डिभिजुअलले चाहिँ गऱ्यो भने के भयो त्यो इन्डिपेन्डेन्ट इभेन्ट भयो तिमीले काहीँ कुनै जबमा चाहिँ अप्लाई गर्यो त्यहाँ चाहिँ सिलेक्सन चाहिँ फेयर हुन्छ भने के हुन्छ त्यो जबमा सिलेक्सन हुने चान्स जब पाउने चान्स पनि के हुन्छ सबैको आफ्नै हुन्छ एउटाले अर्कोलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुँदैन त्यो पनि इन्डिपेन्डेन्ट इभेन्ट सो इन्डिपेन्डेन्ट इभेन्टमा चाहिँ एउटा इभेन्टले अर्को इभेन्टलाई चाहिँ इभेन्टको आउटकमलाई चाहिँ केही पनि एफेक्ट गरिरहेको चाहिँ हुँदैन डिपेन्डेन्ट भन्ने बित्तिकै दुईवटा चाहिँ के हुने भयो एउटा इभेन्टको अकरेन्सले अर्को इभेन्टको अकरेन्सले चाहिँ इन्फ्लुएन्स गर्ने भयो देन अर्को चाहिँ म्युचुअली
कलेक्टिभली एक्सहस्टिभ इभेन्ट भनेको चाहिँ वा कलेक्टिभली एक्सहस्टिभ भनेको टोटल नम्बर अफ इभेन्ट भनेको है। कलेक्टिभली एक्सहस्टिभ भनेको टोटल नम्बर अफ एक्सहस्टिभ इभेन्ट भनेको टोटल नम्बर अफ इभेन्ट। जस्तो यसमा हेऱ्यो भने के छ, स्याम्पल स्पेसमा चाहिँ हेड र टेल छ। सो नम्बर अफ एक्सहस्टिभ इभेन्ट भनेको चाहिँ ट्रु आउने भयो। देन रोल अर डाइस वान्स भन्यो भने स्याम्पल स्पेसमा 6वटा इभेन्टहरू छ। त्यो 6वटा इभेन्टको समलाई चाहिँ अथवा नम्बर अफ टोटल नम्बर अफ इभेन्टलाई चाहिँ इक्वल एक्सहस्टिभ नम्बर अफ इभेन्ट भनेर चाहिँ हामी अन्डरस्ट्यान्ड गर्नु पर्यो। देन यसमा चाहिँ अब एक्सिस्टिङ प्रोबेबिलिटी भन्ने छ। अब यसलाई चाहिँ अब अपकमिङ क्लासमा चाहिँ डिस्कसन गरौँला। ल आजलाई यति नै गरौँ है त। यो इभेन्टहरू चाहिँ तिमीहरूले पढ्नु पर्यो, कहिलेकाहीँ चाहिँ डिफाइन गर्न सुध्रिरहेको हुन्छ। तिमीहरूलाई केही छ भने चाहिँ सेयर गर, अदरवाइज आजलाई यति नै गरौँ। केही छ गाइज क्वेरिजहरू? छैन ओके सर। दिपेश, तिमीहरूको भोलि कुनै टाइम खाली छ कि छैन क्लास? सर भोलि त बिहानदेखि साँझसम्म प्याक हुन्छ सर। हुन्छ सर। त्यसो भने म सन्डे मेरो नट स्योर है, म क्लासलाई भ्याउँछु कि भ्याउँदैन। यो सन्डे पनि अलिकति प्याक छु। लास्ट सन्डे चाहिँ अलिकति एउटा इमर्जेन्सी परेर म हस्पिटलतिर थिएँ, सो अलिकति लिन मिलेन क्लास। हजुर सर। म सैटरडे भ्याली बाहिर हुन्छु जस्तो लाग्छ। अब अहिले फाइनल त भएको छैन, भोलि फाइनल हुन्छ। भएन भने चाहिँ हामीसँग टाइम छ नि त, अझै फागुन महिना पुरै बाँकी छ होइन। सर फागुन महिना पुरै क्लास हुन्छ र सर हाम्रो? हुँदैन, क्लास त हुँदैन। जस एउटा दुईटा क्लासमा चाहिँ हाम्रो क्लास सकिन्छ, म्याक्सिमम 2 आवर्समा सकिन्छ है। ए त्यसो भए ठिकै छ सर। म सन्डे मिल्दैन भने नि पछि मिलाउँछु सर, नो प्रब्लम। सन्डे म कल गर्छु। म भ्याली बाहिर गइनँ भने म भोलि जाने कुरा छ, भोलि फ्राइडे। म गइनँ भने म सन्डे क्लास लिन्छु। गएँ भने चाहिँ फेरि नेक्स्ट विक चाहिँ यही थर्सडेतिर गरौँला। 2 घन्टा जति डिस्कसन गर्दाखेरि चाहिँ हाम्रो कोर्स सकिन्छ है त। ल हुन्छ सर, त्यसो भए थर्सडे नै मिलाउँला मजाले। हुन्छ ल आजलाई यति नै गरौँ। हस्, थ्याङ्क यू सो मच सर। ओके, थ्याङ्क यू अल, बाइ बाइ।